पावर पोइन्टलाई स्टार्ट गर्नको लागि हामीले स्टार्ट बटनमा क्लिक गर्ने। स्टार्ट बटनमा क्लिक गरिसकेपछि यहाँ अल्फाबेटिकल्ली रहेका प्रोग्रामहरू छन्, मेनुहरू छन्। यसलाई जस्तो एमएस अफिस भित्र पनि हुन सक्छ। अर्को कुरा पावर पोइन्ट भनेर छुट्टै पी अन्तर्गत रहेको पनि हुन सक्छ। यहाँ मेरोमा चाहिँ पावर पोइन्ट अन्तर्गत यसरी पी अन्तर्गत अल्फाबेटिकल्ली पी अन्तर्गत रहेको छ। यसरी पावर पोइन्टमा क्लिक गर्दै यो पावर पोइन्टलाई ओपन गर्न सकिन्छ। यो एउटा तरिका हो पावर पोइन्टलाई ओपन गर्ने तरिका। त्यसैगरी यो पावर पोइन्टलाई हामीले सजिलो गरी यहाँ तल सर्च स्टार्टको छेउमा सर्च छ, यो सर्चमा क्लिक गरेर पावर पोइन्ट हामीले यहाँ टाइप गर्यो भने पनि यसरी पीओ टाइप गर्ने बित्तिकै यहाँ पावर पोइन्ट देखिसक्छ र यहाँ क्लिक गर्दै पनि पावर पोइन्टलाई ओपन गर्न सक्छौँ। सँगसँगै यसलाई हामीले सजिलो तरिकाले ओपन गर्नका लागि पावर पोइन्ट पत्ता लगाइसकेपछि स्टार्ट बटनमा क्लिक गरेर अल्फाबेटिकल्ली पावर पोइन्ट पत्ता लगाइसकेपछि यो पावर पोइन्टलाई हामी राइट बटन क्लिक गरेर यो मर छ, मरबाट पिन टु टास्क बार गरिदियौँ भने यसको आइकन टास्क बारमा गएर पिन भएर बसिरहेको हुन्छ, जसले गर्दा हामीलाई यो पावर पोइन्टलाई सजिलैसँग ओपन गर्न सजिलो हुन्छ। यो अघि थिएन यो टास्क बारमा, अहिले टास्क बारमा आएर बसेको छ यो पावर पोइन्ट, अर्थात् टास्क बारमा पिन भएको छ भनेर भनिन्छ यसलाई। अब हामी यहाँबाट सजिलैसँग पावर पोइन्टलाई ओपन गर्न सकिन्छ। यसरी ओपन गरिसकेपछि यो फर्स्ट एपियरेन्स हो यो पावर पोइन्टको, र यसका यी विभिन्न टेम्प्लेटहरू छन् अर्थात् यी रेडिमेड स्लाइडहरू छन्। यो विभिन्न फर्मेटमा बनेका स्लाइडहरू छन्, यसलाई रेडिमेड भनेर भनिन्छ। अब यदि हामी यो टेम्प्लेटहरूलाई प्रयोग गरेर पनि विभिन्न प्रकारका स्लाइडहरू बनाउन सक्छौँ, तथापि हामीले आफ्नै प्रकारका डिजाइनहरू सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यसैले सामान्यतया हामीले हाम्रा कामहरू सुरुवात गर्दा ब्ल्याङ्क प्रेजेन्टेसनभित्र रहेर कामको सुरुवात गर्दछौँ। यसमा क्लिक गरिसकेपछि हामीले एउटा नयाँ पावर पोइन्टको स्लाइड प्राप्त गर्दछौँ। अब यो यसलाई स्टार्ट गर्दा केही कुराहरू जस्तो यसको भर्सन अनुसार 2007 अनुसार 2010, 2013, 16, 19 अनुसार यसको केही तरिका केही प्रोसेस फरक हुनसक्छ, तर त्यो प्रोसेसमा मिनिङ चाहिँ एउटै लाग्ने खालका प्रोसेसहरू हुन्छन्। त्यसैले केही तलमाथि केही शब्दहरू फरक भए पनि तरिका एउटै हुन्छ। हामीले एक दुई पटक अभ्यास गरेपछि भर्सन अनुसार फरक भए पनि हामी अभ्यस्त हुन सक्छौँ। अब यहाँ पुगिसकेपछि अर्थात् यो पावर पोइन्टलाई ओपन गरिसके पश्चात हेर्नुहोस् त एउटा स्लाइड आयो, यसलाई भनिन्छ स्लाइड। उता एमएस वर्डमा पेज भनिन्छ, एक्सेलमा सिट भनिन्छ भने यहाँ पावर पोइन्टमा स्लाइड भनिन्छ। यसलाई एउटा स्लाइड आएको छ। यो साइडमा भएको सानो स्लाइड छ नि त, साइडमा लेफ्ट साइडमा सानो छ, राइट साइडमा ठुलो स्लाइड छ। यो लेफ्ट साइडमा भएको स्लाइडलाई नेभिगेसन स्लाइड भनेर भनिन्छ। यो चाहिँ हामीलाई अर्थात् यहाँ धेरै स्लाइड छ भने धेरै स्लाइडहरू यहाँ क्यू लागेर बसेका हुन्छन्, जसलाई मास्टर स्लाइडहरू पनि भनेर पनि भनिन्छ। विशेष गरी यसको नाम चाहिँ नेभिगेसन स्लाइड भनेर भनिन्छ। यी नेभिगेसन स्लाइडलाई सिलेक्ट गरेर हामीलाई चाहिएको स्लाइड हामी रोज्न सक्छौँ। तर अहिलेलाई चाहिँ हाम्रो जम्मा एउटा मात्रै स्लाइड छ। त्यसैले अब अहिले हामीले यो एउटा मात्रै स्लाइड भएको हुनाले अब अन्य स्लाइडहरू यहाँबाट रोज्न सक्ने भएनौँ। अब यो स्लाइडलाई ओपन गर्दै गर्दा हेर्नुहोस् त यहाँ दुईवटा टेक्स्ट बक्स आएको छ भनेको एउटा यसको रेडिमेड फर्मेट चाहिँ हामीलाई दिएको छ। यो दुईटा फर्मेट आएको छ। माथिल्लोमा क्लिक टु एड टाइटल, तल्लोमा क्लिक टु एड सब टाइटल भनेर आएको छ। यो एउटा फर्मेट हो। यदि हामीलाई यही फर्मेटमा बसेर काम गर्नु छ भने त हामीले यसमा क्लिक गरेर हाम्रो टाइप गरेर काम सुरुवात गर्दा हुन्छ। तर यो फर्मेटमा हामीले काम गर्नु छैन भने यसलाई यो टेक्स्ट बक्सलाई हामी हटाउन सक्छौँ। कहिलेकाहीँ हामी के गर्छौँ भने यो टेक्स्ट बक्सलाई नहटाइकन नयाँ टेक्स्ट बक्स ल्याएर काम गर्छौँ, जसले गर्दा यसले बेला बेलामा डिस्टर्ब गरिरहेको हुन्छ अथवा हाम्रो स्लाइडमा यसले स्लाइडको सो नै बिगारिरहेको हुन्छ। त्यो कतिपय साथीहरूले होइन कतिपय सरम्यामहरूले काम गर्नुहुन्छ, तर यो कुरा यसलाई कसरी हटाउने, यसले के गरिरहेको छ, के अप्ठ्यारो गरिरहेको छ भन्ने कुरा बुझ्नुहुन्न र त्यो स्लाइडमा यो देखिरहेको हुन्छ। त्यसैले यस्तो छ भने यो मोडलमा यो डिजाइनमा हामीले यो फर्मेटमा हामीले काम नगर्ने भएपछि यसलाई हटाइदिए हुन्छ। यसरी हटाउने बेलामा यस्ता टेक्स्ट बक्सहरू जति पनि टेक्स्ट बक्सहरू हुन्छ हामीले ल्याएको टेक्स्ट बक्स वा यो रेडिमेड स्लाइडमा भएका टेक्स्ट बक्सहरूलाई हटाउनका लागि यसको बोर्डरमा क्लिक गर्नुपर्ने हुन्छ। एकपटक भित्र क्लिक गर्ने
त्यसपछि बोर्डरमा क्लिक गर्ने। यस्तो बोर्डरमा क्लिक गर्ने बेलामा हेर्नु त बोर्डरमा भनेको हामी जानेर पनि यो बोर्डर भन्ने बित्तिकै कर्नरमा जाने होइन, बोर्डरमा कहीँ कतै यो पोइन्ट भएको ठाउँमा होइन, यो बोर्डरमा कहीँ कतै गएर क्लिक गर्ने। क्लिक गर्ने बेलामा यसको साइन प्लस साइन आएको हुनुपर्छ। प्लस साइन आएको बेलामा क्लिक गरेर त्यसपछि किबोर्डबाट हामीले डिलिट के थिच्यौँ भने यो सोझै डिलिट हुन्छ। त्यस्तै हामी यो तल्लोलाई पनि हामी त्यसरी नै यसलाई बोर्डरमा क्लिक गरौँ र यसलाई डिलिट गरौँ। किनकि अहिले हामी त्यो मोडलमा त्यो फर्मेटमा हामी काम गर्दैछौँ, हामी सिक्दैछौँ, त्यसैले गर्दाखेरि त्यसलाई हटाउँदा राम्रो हुन्छ। र सामान्यतया एक्सलमा हामीले सोझै टाइप गर्न मिल्दैन। जस्तो एमएस वर्डलाई खोल्ने बित्तिकै त्यो पेज चाहिँ टाइप गर्नको लागि रेडी हुन्छ, हामी त्यसमा टाइपिङ काम सुरुवात गर्न सक्छौँ। तर यो पावर पोइन्ट चाहिँ सोझै टाइपिङ गर्नको लागि रेडी छैन, यो हामीलाई यहाँ टाइप गर्न मिल्दैन। यसका लागि टाइप गर्नको लागि एउटा टेक्स्ट बक्स ल्याउनु पर्ने हुन्छ। अघि जस्तो एउटा टेक्स्ट बक्स थियो, त्यसलाई चाहिँ हटाइदिउँ। र हाम्रो मोडलको हाम्रो फर्मेटको टेक्स्ट बक्स नभएको हुनाले अब हामीले टेक्स्ट बक्स ल्याउन पनि त्यसलाई हटाइदिएपछि टेक्स्ट बक्स कसरी ल्याउने भन्ने काम पनि हामी यहाँबाट सिक्दछौँ। अब हामी यो स्लाइड यहाँ एउटा मात्रै छ, यो स्लाइडलाई अब हामी नयाँ स्लाइड कसरी थप्ने त? हेर्नुहोस् है, यो एउटा छ, अब यसलाई दोस्रो तेस्रो चौथो कसरी बनाउने त? जसलाई भनिन्छ न्यू स्लाइड ल्याउने। न्यू स्लाइड ल्याउनका लागि धेरैवटा तरिकाहरू छन्। जस्तो एउटा तरिका माथि होम ट्याबमा क्लिक गर्ने। होम ट्याबमा क्लिक गरिसकेपछि यो क्लिपबोर्डको ग्रुप भन्दा राइट साइडमा हेर्नुहोस् त न्यू स्लाइड भन्ने छ। यो न्यू स्लाइडको ड्रप डाउन एरोमा यस्तो कामहरू गर्दा जहाँनेर त्यो ड्रप डाउन एरो देखाइएको हुन्छ, ड्रप डाउन एरो हुन्छ, त्यहाँ चाहिँ जहिले पनि काम हामीले ड्रप डाउन एरोमा क्लिक गरेर गर्नुपर्छ। यदि यसको बिचतिर गऱ्यौँ भने हामीले गर्न खोजेको काम नहुन सक्छ, कहिलेकाहीँ होला, तर किनकि यो भित्र धेरै अप्सनहरू हुन्छ, त्यसैले ड्रप डाउन एरोमा हामीले क्लिक गर्नुपर्छ। अब हेर्नुहोस् त, यहाँ क्लिक गर्ने बित्तिकै हामीले ल्याउन खोजेको नयाँ स्लाइड कस्तो हो त, हैन? हामीले ल्याउन खोजेको नयाँ स्लाइड कस्तो हो? यदि यो मोडलको यो विभिन्न फर्मेटको हामीले नयाँ स्लाइड ल्याउन खोजेको भने यी फर्मेटहरू राख्न सक्यौँ। तर यदि यस्तो मोडल हामीले यस्तो फर्मेट ल्याउन खोजेको होइन भने सामान्यतया हामीले ब्ल्याङ्क स्लाइड नै ल्याउने हो। त्यसैले ब्ल्याङ्क स्लाइडमा क्लिक गर्ने। यसरी नयाँ आयो। एउटा तरिका होमबाट न्यू स्लाइडमा गएर न्यू स्लाइडबाट ब्ल्याङ्क डकुमेन्टमा क्लिक गरेर हामीले नयाँ स्लाइड ल्यायौँ, एउटा तरिका। दोस्रो तरिका, यदि हामीले यो 2 भन्दा पछाडि, अहिले हेर्नु त दुईटा स्लाइड भयो है, स्लाइड नम्बर 1 स्लाइड नम्बर 2 भनिन्छ। यो स्लाइड नम्बर 2 को पछाडि हामीले तेस्रो नम्बरमा नयाँ स्लाइड ल्याउनु छ भने यो 2 नम्बरलाई सिलेक्ट गर्ने, होइन 1 को पछाडि ल्याउनु छ भने 1 लाई सिलेक्ट गर्ने। कुनको पछाडि हामीले नयाँ स्लाइड ल्याउनु पर्ने त्यसलाई सिलेक्ट गर्ने, राइट बटन क्लिक गर्ने। जस्तो मानव 1 को पछाडि ल्याउनु छ, यसलाई राइट बटन क्लिक गर्नुहोस्। राइट बटन क्लिक गर्ने बित्तिकै त्यहाँ न्यू स्लाइड आयो, यो न्यू स्लाइडमा क्लिक गरिदिनुहोस्। त्यति गरेपछि नयाँ स्लाइड आयो, दोस्रो तरिका है। त्यसै गरी अर्को तरिका के छ भने कुन स्लाइडको पछाडि नयाँ स्लाइड ल्याउने त्यसलाई सिलेक्ट गर्नुहोस् र सोझै किबोर्डबाट चाहिँ इन्टर की थिच्दिनुहोस्, नयाँ स्लाइड आउँछ। तेस्रो तरिका मैले भने। त्यसै गरी अर्को के छ भने जुन स्लाइडको पछाडि ल्याउने त्यसलाई सिलेक्ट गर्नुहोस् र कन्ट्रोल र यम की थिच्दिनुहोस्, यसरी नयाँ आउँछ। यो अलिकति यहाँनिर यो सर्टकट कीमा चाहिँ नमिले जस्तो लाग्छ है। हामी एमएस वर्डमा न्यू ल्याउनका लागि, न्यू फाइल ल्याउनका लागि चाहिँ कन्ट्रोल एन गर्छौँ, एन, तर यहाँ चाहिँ हामी कन्ट्रोल एम गर्छौँ नयाँ स्लाइड ल्याउनका लागि। त्यो अलिकति फरक छ, यसलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। सर्टकट कन्ट्रोल एम। ल हेर्नुहोस् त, हामीले न्यू स्लाइड गर्दै गरेर हामीले यहाँ 5 वटा स्लाइड बनाइसक्यौँ। स्लाइड नम्बर 1 2 3 4 5। यसरी न्यू स्लाइड ल्याउने मैले 4 वटा तरिकाको बारेमा कुराकानी गरेँ। होमबाट न्यू स्लाइडमा राइट बटन क्लिक गरेर न्यू स्लाइड, सोझै कसको पछाडि लिएर आउने हो त्यो स्लाइडलाई सिलेक्ट गरेर इन्टर की, त्यसै गरी जुन स्लाइडको पछाडि लिएर आउने हो त्यो स्लाइडलाई सिलेक्ट गरेर सर्टकट की कन्ट्रोल एम। ओके, अब यसरी ल्याउँदै जाँदा यो त हामीले अभ्यासका लागि स्लाइडहरू ल्यायौँ। यसरी ल्याएका स्लाइडहरू यदि हामीलाई कुनै स्लाइड हामीलाई आवश्यक छैन भने अब त्यो स्लाइडलाई हटाउनु पनि जान्नु पर्यो। भनेपछि त्यस्तो स्लाइडहरू हामी हटाउन सक्छौँ। हटाउनका लागि डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नका लागि जुन स्लाइड हामीलाई आवश्यक नभएको हो त्यो स्लाइडलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि राइट बटन क्लिक गर्ने। राइट बटन क्लिक गरेर यहाँ डिलिट स्लाइड छ, यसलाई डिलिट गरिदिने। ओके, जुन स्लाइड हामीलाई आवश्यक छैन त्यो स्लाइडलाई सिलेक्ट गर्ने र किबोर्डको डिलिट की थिचेर पनि डिलिट गर्न सक्छौँ।
यसरी हामीले हामीलाई आवश्यक नभएको स्लाइडलाई डिलिट गर्न सक्छौँ। त्यसैगरी दुईटा काम भयो अहिलेसम्म है, न्यू स्लाइड, डिलिट स्लाइड। अब अर्को त्यसैगरी अर्को के हो भने यी स्लाइडहरूलाई हामीले तयार गर्ने क्रममा यो स्लाइडलाई हामीले विभिन्न डिजाइन गर्छौँ। हामीलाई थाहा छ नि हैन, हामी यो डिजाइनमा गएर यो स्लाइडको ब्याकग्राउन्डको हामी व्यापक डिजाइन गर्छौँ, धेरै मेहनत गर्छौँ हैन। कतिपय डिजाइन त्यो ब्याकग्राउन्ड यो स्लाइडको डिजाइन गर्न त हामी राम्रोको लागि हामी घन्टौँ समय बिताउन पनि सक्छौँ। भनेपछि अब यो स्लाइड बनाइसकेपछि हामीले फेरि यस्तै 2टा 3टा 4वटा वा हाम्रा काम अनुसार हाम्रो 50औं 100औं स्लाइडहरू हुन सक्छन्। अब त्यो सबै स्लाइडलाई हामीले पटक पटक डिजाइन गरेर सेटिङ गरेर बस्न सक्दैनौँ के, त्यसो सक्छौँ तर त्यो समय बर्बाद हो। अब सबै स्लाइडलाई हामीले एउटै बनाउनु छ वा उस्तै स्लाइड हामीलाई चाहिएको छ भने त्यति बेला हामीले अर्को स्लाइडलाई अघि न्यू गर्दा नयाँ आयो, नयाँ खाली आउँछ भने अब डुप्लिकेट गरेर उस्तै स्लाइड बनाउन सक्छौँ के, डुप्लिकेट स्लाइड बनाउन सक्छौँ। त्यसैले डुप्लिकेट स्लाइड सामान्यतया हामीले न्यू स्लाइड भन्दा हाम्रो काममा धेरै जसो डुप्लिकेट स्लाइड गर्छौँ र गर्नु पनि डुप्लिकेट स्लाइड नै हो। किनकि फेरि पनि मैले यहाँलाई के कुरा जोड गर्छु भने कम्प्युटरमा काम किन गरेको, छिटो गर्नको लागि। यदि हामीले कम्प्युटरमा काम गर्दा काम ढिलो हुन्छ भने त्यसको कुनै अर्थ छैन। त्यसैले छिटो गर्ने उपायहरू के ती उपायको खोजी गर्नुपर्छ। त्यसैले न्यू भन्दा डुप्लिकेट गर्ने काम चाहिँ धेरै गुणा छिटो काम हो। यसले हाम्रो कामलाई छिटो र सजिलो बनाउँछ। त्यसैले यो डुप्लिकेट गरेर हामीले डिजाइन गरेको हैन, जुन फर्मेट डिजाइन गरेका हुन्छौँ, जुन ब्याकग्राउन्ड डिजाइन गरेका हुन्छौँ, त्यो डिजाइनलाई जस्ताको त्यस्तै हामी कपी गर्न सक्छौँ। जस्तो मानौ अहिले यो डिजाइनको काम त हामी पछि सिकाउँला, यद्यपि अहिलेलाई मैले यो ल्याएँ हेर्नुहोस् है, यो एउटा डिजाइन भयो भने अब अर्को डिजाइन फेरि यस्तै लिएर आउनको लागि यो त अब अहिले सामान्य एउटा थीम इन्ट्री गर्ने बित्तिकै आइहाल्यो, एउटा थीम आयो। यो त यसमा हामीले धेरै मेहनत गरेनौँ, अरू थुप्रै ब्याकग्राउन्डलाई धेरै मेहनत गरेर धेरै आकर्षक बनाउन सक्छौँ हामी। हो यस्तै प्रकारको ब्याकग्राउन्ड हामीलाई चाहियो भने, यस्तै ब्याकग्राउन्ड भएको अर्को स्लाइड हामीलाई चाहियो भने, यदि उस्तै स्लाइड हामीलाई चाहियो भने चाहिँ डुप्लिकेट स्लाइड राइट बटन क्लिक गर्ने, जुन स्लाइडको डुप्लिकेट चाहिएको त्यसलाई राइट बटन क्लिक गर्ने र डुप्लिकेट स्लाइड हुन्छ अघिको न्यू स्लाइडको ठिक तलपट्टि छ डुप्लिकेट स्लाइड गर्ने, जसले गर्दा उस्तै प्रकारको स्लाइड आउँछ हैन। डुप्लिकेटको मिनिङ पनि त्यही हो, त्यो शब्दले पनि हामीलाई बुझाएको छ, उस्तै बनाउने। अर्को डुप्लिकेट गर्नलाई अर्को तरिका, यसलाई सिलेक्ट गर्नुस् र कन्ट्रोल डी गर्नुस्, कन्ट्रोल डी गर्नुस्, त्यसरी पनि डुप्लिकेट हुन्छ। यसरी हामीले आवश्यकता अनुसार स्लाइडहरूलाई डुप्लिकेट गर्न सक्छौँ। न्यू स्लाइड, डिलिट स्लाइड, डुप्लिकेट स्लाइड। यसरी हामीले स्लाइडलाई ल्याउने, आवश्यकता अनुसार हटाउने र डुप्लिकेट गर्न जानिसकेपछि अब यसमा हामीले टाइपिङ गर्ने प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ल यो स्लाइड एउटा स्लाइड भयो। अब यो स्लाइडमा अब हामीले केही कुराहरू टाइपिङ गर्नु पर्यो भने टाइपिङ गर्नका लागि अब सबैभन्दा पहिला हामी टाइपिङ गरेर मात्रै अगाडि बढौँ। टाइपिङ गर्न सिकिसकेपछि कम्तीमा पनि हामीले टाइपिङ गर्न अर्थात् यो ब्ल्याङ्क स्लाइडमा केही कुरा टाइपिङ गर्न सक्यो भने कम्तीमा डिजाइन बिनाको सिम्पल स्लाइड त बनाउन सक्छौँ। सुरुवातमा हाम्रो काम त सुरुवात गर्न सक्छौँ, त्यसपछि डिजाइनिङ काम त बिस्तारै गर्दै जाउँला। त्यसैले टेक्स्ट लिएर आएर टाइप गर्ने काम सुरुवात। अब हेर्नुहोस् त, टेक्स्ट ल्याउनका लागि इन्सर्टमा जानुपर्ने हुन्छ। टेक्स्ट बक्स ल्याउनका लागि इन्सर्टमा क्लिक गर्नुहोस्। इन्सर्टमा क्लिक गरिसकेपछि यहाँ थुप्रै ग्रुपहरू छ, स्लाइड ग्रुप, टेबल ग्रुप, इमेज ग्रुप, इलस्ट्रेसन ग्रुप, एड इन्स ग्रुप, लिङ्क्स, कमेन्ट, टेक्स्ट, सिम्बल्स, मिडिया। यस्ता ग्रुपहरू मध्ये हामीलाई चाहिएको टेक्स्ट बक्स चाहिँ यो टेक्स्ट ग्रुपभित्र हुन्छ। टेक्स्ट ग्रुप, यो टेक्स्ट ग्रुपको टेक्स्ट बक्स हेर्नुहोस् त यहाँ थुप्रै छ, त्यसमध्येको हामीलाई चाहिएको टेक्स्ट बक्स हो। यो टेक्स्ट बक्समा क्लिक गर्नु। अब एकछिन है त हेर्नुहोस् है, टेक्स्ट बक्समा क्लिक नगर्दै यो माउस यहाँ यो स्लाइड माथि ल्याउँदा हेर्नुहोस् त एरोमा छ। यो एरो एक प्रकारको एरो छ, एरो विभिन्न प्रकारको देखिन्छ, कहिले कस्तो देखिन्छ यो माउसको एरो। यो यस्तो खालको एरो छ। ल टेक्स्ट बक्समा क्लिक गर्ने बित्तिकै यो एरो परिवर्तन हुन्छ, हेर्नुहोस् है। ल हेर्नुहोस् त अब यसलाई कस्तो भनेर चिन्ने हामीले हैन, यो चेन्ज भयो। यो माउसको कर्सर अर्थात् यो माउसको एरो चेन्ज भयो। फेरि पनि मैले एकपटक हजुरहरूलाई ध्यान गरेँ, यदि यो टेक्स्ट बक्समा क्लिक नगर्दा यस्तो एरो छ भने
टेक्स्ट बक्समा क्लिक गरिसकेपछि यस्तो प्रकारको एरो भयो। अब हम्मर हैन भुइँमा राख्न खोजेको हामीले हम्मर जस्तो सानो एउटा हम्मर जस्तो देखिएको छ ल हैन, अथवा यसलाई हामीले जे भनेर बुझ्दा पनि भयो। अब यसलाई ड्र्याग गर्नुस्, कहाँबाट सुरु गर्ने त्यहाँबाट क्लिक गर्नुस् र ड्र्याग गर्नुस्, यसरी ड्र्याग गर्नुस्। ड्र्याग गरिसकेपछि यो टेक्स्ट बक्स बन्छ। अब यो ड्र्याग गर्दा तपाईलाई के लाग्न सक्छ भने मलाई चाहिएको भन्दा यो सानो हुन्छ कि मलाई चाहिएको भन्दा ठुलो हुन्छ कि भन्ने तपाईलाई लाग्न सक्छ। यो सानो भए पनि ठुलो भए पनि केही फरक पर्दैन। पछि हामी आवश्यकता अनुसार यसको यो टेक्स्ट बक्सको साइज घटाउन पनि सक्छौं, बढाउन पनि सक्छौं। यसरी ड्र्याग गरेर अनि माउस छोड्दिनुस्, यो टेक्स्ट बक्स भयो। ल हेर्नुस्, अब यहाँ भित्र यो कर्सर सुरु भइसक्यो, कर्सर आइसक्यो र त्यो त्यसलाई भनिन्छ, त्यो हेर्नुस् त एकपटक देखिने एकपटक हराउने भन्छ नि, त्यसलाई भनिन्छ ब्लिङ्किङ भनेर भनिन्छ। कर्सर ब्लिङ्किङ गरिरहेको छ। अब यसमा टाइप गर्नुस् त टाइप गर्न मिल्छ, टाइप गर्न मिल्छ। तर अब एउटा कुरा मैले फेरि तपाईलाई यहाँनिर सम्झाउँछु हेर्नुस् है। यदि तपाईले यसरी टेक्स्ट बक्स ल्याउनु भयो अनि केही गरी झुकेर के गर्नुभयो, फेरि बाहिर क्लिक गर्नुभयो कि टेक्स्ट बक्स भन्दा बाहिर क्लिक गर्नुभयो, अनि तपाईँ फेरि यहाँ टाइप गर्न खोज्नुहुन्छ, झुकेर क्लिक गर्नुभयो, टाइप गर्न खोज्नुहुन्छ, टेक्स्ट बक्स हराइसक्यो। त्यसैले यदि तपाईले त्यसरी चाहिँ टेक्स्ट बक्स ल्याइसकेपछि बाहिर क्लिक गर्नुभयो भने टेक्स्ट बक्स हराउँछ अनि तपाईँ टेक्स्ट बक्स कता हरायो भनेर चाहिँ अलमलिनुहुन्छ। त्यसैले जहिले पनि टेक्स्ट बक्स ल्याइसकेपछि यसरी टेक्स्ट बक्स बनाउने बित्तिकै हामीले केही न केही एउटा अलिकति टाइप गरिदिइहाल्ने कि त्यो जेसुकै होस्, जसले गर्दा यो टेक्स्ट बक्स, अब तपाईले बाहिर क्लिक गरे पनि यो टेक्स्ट बक्स रहन्छ। अब फेरि अक्षर भएको ठाउँमा गएर क्लिक गर्नुहोस्, त्यो टेक्स्ट बक्स आयो। तर यहाँ एउटा पनि अक्षर नभएको बेलामा बाहिर क्लिक गर्ने बित्तिकै टेक्स्ट बक्स हरायो भने हरायो, त सक्यो, फेरि अर्को टेक्स्ट बक्स लिएर आउनु पर्यो। हो, जब तपाईलाई कुनै कुरा टाइप गर्ने कुरा कन्फर्म भएको छैन, अर्थात् अझै मैले के टाइप गर्ने भन्ने कुरा सोच्न बाँकी नै छ भने यहाँ केही रफली केही टाइप गरिदिनुस्, किबोर्डबाट 2-4 वटा की थिचेर छोडिदिनुस्, यो बक्स रहिरहन्छ। त्यसपछि तपाईँ के टाइप गर्ने भन्ने कन्फर्म भएर अनि टाइपको काम सुरुवात गर्न सक्नुहुन्छ। अब हामी यहाँ टाइपिङ सुरुवात गर्छौँ। अब सबैभन्दा पहिला है त, सबैभन्दा पहिला हामी यहाँ टाइपिङ सुरुवात गर्छौँ। अब हेर्नुस् त, यहाँ टाइपिङ सुरुवात गर्ने बेलामा अब माथिपट्टि अब जसरी हामीले एमएस वर्डमा हामीले टाइपिङका लागि दुईटा ग्रुप, एउटा फन्ट ग्रुपको काम गरेका थियौँ, अर्को प्याराग्राफ ग्रुपको काम गरेका थियौँ। हो, अर्थात् एमएस वर्डको फन्ट ग्रुप र प्याराग्राफ ग्रुपको जस्तै काम, अधिकांश उस्तै काम यो पावर पोइन्टमा पनि हुन्छ। अब यो टेक्स्ट बक्स बनिसकेपछि यहाँ हेर्नुस्, यो क्यालिब्री बडी भन्ने फन्ट इङ्ग्लिस फन्ट डिफल्ट फन्ट, यो कुनै पनि प्रोग्रामलाई ओपन गर्ने बित्तिकै जे कुरा देखिन्छ पहिलोचोटि जे हुन्छ त्यसलाई डिफल्ट भनिन्छ, डिफल्ट अवस्था भनेर भनिन्छ। यो क्यालिब्री फन्ट भन्ने छ। अनि यसको ठिक राइट साइडमा हेर्नुस् त फन्ट साइज 18 छ भनेपछि यसको डिफल्ट फन्ट साइज पनि 18 रहेछ। यदि हामीलाई अहिले ठिकै छ यसैमा टाइप गर्दा हुन्छ भन्ने लाग्छ भने यसैमा टाइप गर्दा भयो, हैन भने हामी सुरुमै चेन्ज गर्न पनि सक्छौँ यहाँ। अब यद्यपि हामी यहाँ टाइप गरेर चेन्ज गरेको हेर्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ है। जस्तो मैले यहाँ थोरै टाइप गरेँ। अब यो टाइप गरेको कुरालाई यो जति फन्ट छ, अब यो फन्ट विभिन्न प्रकारको फन्ट टाइपमा चेन्ज गर्न सक्छौँ। अर्थात् त्यो फन्ट टाइप भनेको तपाईले कसरी बुझ्नुहुन्छ भने ह्यान्ड राइटिङ हो कि फरक फरक ह्यान्ड राइटिङ हुन सक्छ। ह्यान्ड राइटिङको डिजाइन मोडल फरक फरक हुन सक्छ। त्यसको लागि यसलाई सिलेक्ट गर्नुस्। अब यसलाई चेन्ज गर्नका लागि सिलेक्ट गर्नुस्। यसलाई हामीले आवश्यकता अनुसार विभिन्न प्रकारले सिलेक्ट गर्न सक्छौँ। हामी आफूलाई सजिलो तरिकाले यो माउस ड्र्याग गर्ने कुरा कहिलेकाहीँ गाह्रो हुन्छ माउसले गर्ने काम, त्यसैले सजिलो हेर्नुस् त यहाँ अन्तिममा छ भने होम की थिच्नुस् अनि सरी शिफ्ट की थिचिराख्नुस्, होल्ड गर्नुस् अनि होम की थिच्दिनुस्, फ्याट्टै यसरी सिलेक्ट हुन्छ। यदि सबै सिलेक्ट गर्नु छ भने सबै सिलेक्ट गर्नु छ भने त कन्ट्रोल ए गरिदिनुस्, भइहाल्यो है सर्टकट कीबाट। त्यसरी खाली माउसले मात्रै ड्र्याग गरेर गर्न खोज्यो भने हामीलाई अप्ठ्यारो हुन सक्छ। यसरी सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि अब हेर्नुस् त होम ट्याबको यो फन्ट सिलेक्ट गरिसकेपछि अहिले हामीले गर्न खोजेको के हो भने यसको फन्ट टाइप चेन्ज गर्ने, यसको फन्ट साइज चेन्ज गर्ने, अर्थात् हामीले फन्ट ग्रुपका कामहरू गर्न खोजेका छौँ। यो फन्ट ग्रुपको कामहरू हामीले गर्न खोजिसकेका छौँ। होममा जाने, होमबाट फन्ट ग्रुपमा जाने, त्यसपछि हेर्नुस् त यो फन्ट टाइप छ। यो फन्ट टाइपमा गइसकेपछि तपाईले यहाँ विभिन्न फन्ट टाइप छ, यसलाई सिलेक्ट गर्दै जाँदा हेर्नुस् त यहाँ फन्ट पनि चेन्ज भइरहेको देखिन्छ है, फन्ट पनि चेन्ज भइरहेको देखिन्छ। कुन चाहिँ फन्ट तपाईलाई राम्रो लाग्छ, आफूलाई राम्रो लागेको फन्ट आइसकेपछि त्यसलाई इन्टर गरिदिनु भयो भने यो उपयुक्त फन्ट हामीले रोजेको हुन्छ।
ल मानौ मैले यो फन्ट खोजेँ, हेर्नुहोस् त यसरी फन्ट टाइप चेन्ज भयो। यसरी फन्ट टाइपलाई चेन्ज गर्ने। अर्को यतापट्टिको साइज छ, हेर्नुहोस् त फन्ट टाइपको चेक राइट साइडमा यो साइजलाई हामीले आवश्यकता अनुसार यसरी बढाउन घटाउन सक्छौँ। यो मैले बढाएँ, त्यसै गरी हेर्नुहोस् त घटाउन सकिन्छ। त्यसै गरी यो फन्ट बढाउने र घटाउने काम यो दुईटा एबाट पनि गर्न सकिन्छ। ठुलो ए र सानो ए, ठुलो एले फन्ट बढ्दै जान्छ, सानो एले फन्ट घट्दै जान्छ है। भनेपछि फन्ट टाइप, फन्ट साइजकै अर्को तरिका। अर्को यो फन्ट साइजलाई बढाउन घटाउनका लागि हेर्नुहोस् त किबोर्डमा याद गर्नुहोस् त, किबोर्डबाट है, किबोर्डमा तपाईँले कन्ट्रोल सिफ्ट र ग्रेटर देन हजुरले थिच्नुभयो भने यो फन्ट बढ्दै जान्छ, कन्ट्रोल सिफ्ट र लेस देन थिच्नुभयो भने घट्दै जान्छ। ल यसरी हामीले यसबाट पनि बढाउन सक्छौँ। अब यो मेरोमा चाहिँ काम गरेको छैन, कतिपयकोमा चाहिँ केले काम गर्न सक्छ भने यो कन्ट्रोल र माथिको हेर्नुहोस् त यो पी भन्दा राइट साइडमा, किबोर्डको पी भन्दा राइट साइडमा हेर्नुहोस् त ग्रेटेस्ट ब्राकेटको अगाडिको र पछाडिको छ नि, ग्रेटेस्ट ब्राकेट दुईटा छ हो। पछाडिको ग्रेटेस्ट ब्राकेट थिच्नुभयो, कन्ट्रोल की होल्ड गरेर पछाडिको ग्रेटेस्ट ब्राकेट थिच्नुभयो भने फन्ट बढ्दै जाने र अगाडिको ग्रेटेस्ट ब्राकेट थिच्नुभयो भने घट्दै जाने पनि हुन्छ, कतिपयकोमा हुन सक्छ। यो मेरोमा के कारणले यो काम गरिरहेको छैन। ल यसरी विभिन्न तरिकाले फन्ट बढाउन घटाउन सक्छौँ। अब अर्को त्यसै गरी अब हामीले यो बोल्ड हेर्नुहोस् त, यो बोल्डले गाडा बनाउने हुन्छ, बी थिचेर बोल्ड हुन्छ, एकपटक बी थिचेर गाडा हट्छ। अर्थात् यसलाई हामीले सर्टकटमा कन्ट्रोल बी, एकपटक कन्ट्रोल बी गर्यो भने बोल्ड हुन्छ, एकपटक कन्ट्रोल बी गर्यो भने बोल्ड हट्छ। ओके, त्यसै गरी इटालिक हेर्नुहोस्, कसलाई हामीले इटालिक बनाउनु पर्ने हो त्यसलाई सिलेक्ट गरौँ र सिलेक्ट गरेर आई गरिदिउँ, यसमा क्लिक गरिदिउँ आईमा, यसले इटालिक गरायो, एकपटक क्लिक गर्यो भने हट्छ। सर्टकट की सम्झनुस् कन्ट्रोल आई है, कन्ट्रोल आई गर्यो भने इटालिक हुन्छ, फेरि कन्ट्रोल आई गरिदिनु भने इटालिक हट्छ। त्यसै गरी अन्डरलाइन हेर्नुहोस्, अब यो अन्डरलाइनमा चाहिँ के छ भने एमएस वर्ड भन्दा फरक छ। एमएस वर्डमा यो अन्डरलाइनको पनि फरक फरक डिजाइन थियो, सेटिङ थियो, यहाँ हामी फरक फरक ढङ्गले अन्डरलाइन गर्न सक्थ्यौँ भने पावर पोइन्टमा जम्मा एउटै तरिकाले मात्रै गर्न सकिन्छ। मैले 19 चाहिँ हेरेको छैन, 19 मा न यसको फरक छ कि है, 16 सम्म चाहिँ छैन, यसको चाहिँ अन्डरलाइन एउटै छ। यसरी एउटै प्रकारको अन्डरलाइन छ र अन्डरलाइनमा क्लिक गरेर एकपटक अन्डरलाइन हुन्छ, फेरि क्लिक गर्यो भने अन्डरलाइन हट्छ। सर्टकट कीमा कन्ट्रोल यु गर्नुभयो भने अन्डरलाइन हुन्छ, फेरि एकपटक कन्ट्रोल यु गर्नुभयो भने अन्डरलाइन आउँछ। ल अर्को यहाँ स्याडो छ, हेर्नुहोस् त थोरै, यो स्याडोले कहिलेकाहीँ थोरै स्याडो हामीले हाम्रो फन्टहरूमा थोरै स्याडो राखियो भने अलिकति आकर्षक बन्ने, डिजाइन दिए जस्तो देखिने हुन्छ। जस्तो मैले यो सोसनलाई मात्रै सिलेक्ट गरेँ है, सोसनलाई सिलेक्ट गरेँ र यो स्याडो हो, यो टेक्स्ट स्याडो, यसलाई क्लिक गर्ने बित्तिकै त्यहाँ अलिकति स्याडो भएको हुन्छ। यो चाहिँ फन्ट नै आफैमा गाढा भएको भएर त्यति देखिएन स्याडो है। अर्को कुनै फन्टमा देखिन्छ कि हेरौँ है, थोरै स्याडो चाहिँ दिएको हुन्छ। मैले यो क्यालिब्रीमा ट्राई गरेँ, यसलाई सिलेक्ट गरेँ, स्याडो दिइरहेको छ, हेर्नुहोस् है। अब यो एउटा भयो। अर्को मैले सोसललाई पनि मैले क्यालिब्री बनाउँछु, यो स्याडो नदिएको, सरी हेर्नुहोस् त, यो सोसल स्याडो नदिएको, यो शोषण स्याडो दिएको, पक्कै पनि देखिएको छ होला, हेर्नुहोस् त अलिअलि स्याडोले गर्दाखेरि त्यो डिजाइन देखिएको छ, आकर्षक देखिएको छ। त्यसरी हामी टेक्स्टमा थोरै छाया पारेर केही डिजाइन, जस्तो यसलाई मैले यो स्याडो हटाइदिन्छु, ल हेर्नुहोस् त, ल स्याडो हटाउने बित्तिकै स्याडो राख्ने बित्तिकै ल हेर्नुहोस् अलिकति फरक हुन्छ। यसले केही आकर्षक बनाउँछ। अब यसलाई हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। अर्को स्ट्राइक थ्रु छ, हेर्नुहोस् यो स्ट्राइक थ्रु, यसले बिचबाट यसलाई काट्न सकिन्छ, स्ट्राइक थ्रु। अब त्यसै गरी अर्को हेर्नुहोस् त, यो एबी भनेर भनेको छ। यो एबी भनेको चाहिँ क्यारेक्टर स्पेसिङ। क्यारेक्टर स्पेसिङ भनेको एउटा लेटर र अर्को लेटर बिचको खाली ठाउँ कति हुने भनेको। अब म अलिकति एकपटक देखाउँछु, हेर्नुहोस् है हजुरहरूलाई। जस्तो यो वी आर फ्रम नलपुरलाई एकपटक हेर्नुहोस् है, ल हेर्नुहोस् न, ल यो दुईटामा हेर्नुहोस् त अब कति फरक छ। यो क्यारेक्टर स्पेसिङ भनेको यो हो कि, जस्तो वी आर फ्रम नलपुर भनेको चाहिँ के छ, एकदम टाइट छ,
एउटा लेटर र अर्को लेटर बिचको चाहिँ डिस्टेन्स एकदमै कम छ, तर शोषणबाट पछाडि हेर्नुहोस् त, शोषणभन्दा पछाडि चाहिँ एउटा लेटर र अर्को लेटरको बिच ग्याप छ। हो, यही कुरा मिलाउने काम यो क्यारेक्टर स्पेसिङले गर्छ। अब हामी यो सबै सिलेक्ट गरौँ। यो क्यारेक्टर स्पेसिङमा नर्मल्ली हामीले काम गर्ने भनेको नर्मलबाट हो। सामान्यतया हामीले हाम्रा कामहरू चाहिँ नर्मलमा गर्छौँ। नर्मलमा क्लिक गरेपछि यो नर्मल बन्छ। यसलाई टाइट गर्ने बित्तिकै अलिकति साङ्ग्रो भयो। ल हेर्नुहोस्, फेरि यसलाई भेरी टाइट गरेपछि अझै टाइट भयो। अब फेरि हामी टाइटमा गयौँ, अलिक खुकुलो भयो। नर्मल गऱ्यौँ, अलिक खुकुलो भयो। लुज, हेर्नुहोस् त, अझै खुकुलो हुँदै गयो। भेरी लुज, यसरी खुकुलो हुँदै गयो। यसरी हामीले आवश्यकता अनुसार यो विभिन्न प्रकारको क्यारेक्टर स्पेसिङलाई प्रयोग गर्न सक्छौँ। तर पनि सम्झनुहोस्, हामीले गर्ने काम भनेको नर्मलमा हो। नर्मलमा हामीले काम गर्ने हो भने, त्यसो हो भने यो अरू किन चाहियो त हामीलाई, यो अरू चाहिँ लुज किन चाहियो, टाइट किन चाहियो भन्ने हामीलाई लाग्न सक्छ। त्यसको महत्त्व छ, कहिले काम लाग्छ भन्ने बारेमा म तपाईँहरूलाई भनिदिन्छु है। ल हेर्नुहोस् है, अब यो हामीले के भयो भने, अब एउटा कुरा हामीले के ध्यान दिनुपर्छ भने, यो स्लाइडमा हामीले टेक्स्ट टाइप गर्दा यसरी हामीले यो टेक्स्टलाई यसो छेउसम्मै ल्याएर टाइप गर्नु पनि राम्रो होइन। लेफ्ट साइडमा पनि राइट साइडमा पनि है, राइट साइडमा दुई साइडमा यसरी छेउसम्मै ल्याएर टाइप गर्ने काम राम्रो होइन। अझ कहिलेकाहीँ त हामी के गर्छौँ थाहा छ, जस्तै यहाँनिर हेर्नु त, यो राइट साइडमा यहाँ अलिकति ग्याप रह्यो नि, यो ग्याप रह्यो भनेर कतिपय साथीले हेरि यो बक्स नै अझै बाहिर तान्दिएर त्यसलाई छेउसम्म ल्याउनुहुन्छ क्या। यसरी स्लाइडमा कहिले पनि यो छेउसम्म गर्ने काम राम्रो होइन। यसमा थोरै भए पनि हामीले मार्जिन राख्नुपर्ने हुन्छ लेफ्ट राइटमा, एउटा काम है, सम्झनुहोस्। अनि अर्को कुरा के पनि गरिन्छ भने, कहिलेकाहीँ यो माथिपट्टि पनि यसलाई यसरी माथिसम्मै लिएर आएर टाइप गर्ने काम, राख्ने काम राम्रो होइन। यसरी माथिसम्मै राख्ने काम पनि राम्रो होइन है। त्यसैले यसलाई पनि हामीले केही ग्याप राख्नुपर्छ अलिकता त माथिपट्टि, आवश्यकता अनुसार हाम्रो पेजको सेटिङ हामीले कसरी गरिरहेका छौँ, हाम्रो स्लाइडको डिजाइन कसरी गरिरहेका छौँ भन्ने आधारमा माथि पनि अलिकति ग्याप राख्नुपर्ने हुन्छ। अनि त्यसै गरी यो टेक्स्ट हेर्नुहोस् त, यसरी तलपट्टि, स्लाइडको तलपट्टि हेर्नुहोस् त, यसरी तलपट्टि पनि यो बाहिरसम्म गएको छ। यो हाम्रो यो जुन के भन्छ, तलपट्टि एउटा डिजाइन राख्यौँ नि, एउटा फ्रेम बनायौँ नि, त्यो फ्रेमलाई छुनु पनि राम्रो होइन नि त, छुनु पनि राम्रो होइन। त्यति मात्रै नभएर कहिलेकाहीँ त के हुनसक्छ, कहिलेकाहीँ त हाम्रो टेक्स्ट यसरी स्लाइडभन्दा तलै जान सक्छ। यसरी हेर्नुहोस् त, यसरी जान सक्छ तल, यस्तो जान सक्छ। अब यो तल गएको टेक्स्ट हेर्नुहोस् है, हामीले स्लाइड सो गर्दाखेरि तलको देखिँदैन। यसलाई हामीले स्लाइड सो गरौँ त, यो तलको देखिँदैन। ल हेर्नुहोस्, यस्तो डिस्टर्ब आउँछ हो। त्यसैले यस्तो प्रकारको समस्या कहिलेकाहीँ हामीले हटाउनु पर्ने हुन्छ। त्यति बेला यो लुज टाइटको काम छ। हेर्नुहोस् है, अब हेर्नुहोस्, यति टेक्स्ट कस्तो भयो भने, यति सामग्री हामीलाई यो स्लाइडमा राख्नै पर्ने भयो। अब यो स्लाइडको पनि, किनभने यो स्लाइड हामीले बनाएको त प्रेजेन्टेसनको लागि हो, स्लाइड सो गरेर देखाउनको लागि हो। स्लाइड सो गरेर देखाउनका लागि हाम्रो अफिसियली डकुमेन्टमा जस्तो एक फन्ट घटाइदिउँ न, एक फन्ट बढाइदिउँ न भने जस्तो हुँदैन। कहिलेकाहीँ चाहिँ सानो फन्ट भयो भने त्यसले हामीले स्लाइड सो गर्दाखेरि हैन, स्क्रिनमा यो अक्षरहरू देखिन सकिँदैन। त्यसैले तपाईले के बुझ्नुहोस् भने, सबैभन्दा पहिला कुरा, यस्तो स्लाइड सो गर्ने फन्ट साइज नर्मल्ली यो स्लाइड सोको जुन मेन टेक्स्ट भनौँ न, मेन टेक्स्ट, यसको हेडिङ छुट्टै हुनसक्छ, तलपट्टि चाहिँ फुटर छुट्टै हुनसक्छ, फुटर पनि हामी राख्न सक्छौँ। यो त्यो हेडिङ र फुटरको बाहेक यो मेन टेक्स्ट भनेको इङ्ग्लिसको 24 देखि 28 सम्म राम्रो हुन्छ। अथवा तपाईले त्यसलाई 32 सम्म गर्दा पनि केही फरक परेन, 24 देखि 28 सम्मको राम्रो हुन्छ। यदि तपाईँ नेपालीमा टाइप गर्दै हुनुहुन्छ भने 28 देखि 32 सम्मको राम्रो हुन्छ स्लाइड सो गर्ने फन्ट, सम्झनुहोस् है। इङ्ग्लिसको 24 देखि 28 सम्म बेस्ट हो, त्यसलाई 32 सम्म गर्दा पनि केही फरक परेन। ठुलो बनाउँदा त केही फरक परेन कि, हाम्रो स्लाइड हेर्नु सानो चाहिँ 24 भन्दा सानो बनाउनु भयो भने त्यो फन्टहरूलाई राम्रो मानिँदैन र देखिँदैन राम्रोसँग हैन। देखिन त देखिएला, तर सबैका लागि उपयुक्त हुँदैन हैन। किनकि हाम्रो स्लाइड हेर्ने मान्छे खालि सबै आँखा तिखा भएका हुन्छन् हैन, आँखा तेजिला भएका हुन्छन् भन्ने नसोचौँ न। हाम्रो विद्यार्थीहरू सबै प्रकारका हुन सक्छन्, पार्टिसिपेन्टहरू हैन। त्यसैले 24 देखि 28 सम्म बेस्ट हो र 32 सम्म पनि गर्न सक्छौँ। भनेपछि 24 भन्दा ठुलो भनौँ न। अनि नेपालीमा गर्दा 28 देखि 32 ठिक हो। अब मैले भन्न खोजेको कुरा के हो भने,
यदि कहिले भनेपछि अब यो त 24 भन्दा सानो बनाउनु यो अटेन, त्यसैले चाहिँ अझै अलिकति फन्ट घटाइदिउँ न, माथि आउँछ अट्छ भनेर सोच्नु राम्रो होइन। त्यस्तो प्रकारले सेटिङ गर्नु राम्रो होइन। मिलाएर चाहिँ अब यो फन्ट घटाएर हामीले फन्ट घटाएर यो 24 छ, यो 24 भनेको त इङ्ग्लिसको सबभन्दा सानो साइज हो स्लाइड सो गर्नका लागि मैले भनिसकेँ। अब यसलाई घटाइदियो भने त अट्छ, फन्टलाई यो 24 छ अलिकति घटाइदिउँ त यो अटिहाल्यो ल, 20 बनाउने बित्तिकै अटिहाल्यो, 20 बनाइदिए त अटिहाल्ने रहेछ त भन्ने तपाईँलाई लाग्न सक्छ। अब हामीलाई लाग्न सक्छ अट्न त अट्यो, तर यो तपाईँले आफैले हेर्नका लागि मात्रै ठिक भयो, यो प्रेजेन्टेसन गर्नका लागि ठिक भएन। त्यसैले त्यति बेला यो क्यारेक्टर स्पेसिङको काम आउँछ। क्यारेक्टर स्पेसिङको कामले केही हदसम्म है, यो पुरै काम गर्छ भन्ने छैन, केही हदसम्म यसले काम गर्छ। यदि तपाईँको यहाँ केही अलिकति चाहिँ बढी भयो भने अब सम्भवतः हेर्नुहोस् यहाँ त 3 लाइन बढी छ, यो 3 लाइन चाहिँ नआउन पनि सक्छ है एकपटक। जस्तो त्यसो गऱ्यो भने अलिकति हामी यसरी लेफ्ट राइट थोरै बढाइदिएर गरेर पनि तान्न सक्छौँ। ल यसलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर अघिको यो क्यारेक्टर स्पेसिङमा गएर टाइट गरिदिउँ त। ल हेर्नुहोस् अलिकति माथि आएन त अब टाइट गर्ने बित्तिकै, किनकि दोस्रो स्लाइड बनाउनु पनि आवश्यक छैन यसका लागि, किनकि मानौँ यो एउटै मेटर्स हो, एउटै स्लाइडमा देखाउँदा राम्रो हुन्छ हैन, एउटै मेटर्स हो, एउटै स्लाइडमा देखाउँदा कन्सेप्ट राम्रो हुन्छ, दुईटा स्लाइड बनाउनु राम्रो छैन, अथवा बढी भएको पनि जम्मा एउटा लाइन मात्र हो, दुईटा लाइन मात्रै हो हैन, अथवा कहिलेकाहीँ एउटा शब्द मात्रै तलपट्टि गएको पनि हुनसक्छ। त्यति बेला यो टाइट गरेर माथि ल्याउन सकिन्छ। तर तपाईँले यदि टाइट गर्ने भनेर फेरि यो भेरी टाइट गर्नुभयो भने चाहिँ राम्रो हुँदैन है। भेरी टाइट गरियो भने चाहिँ यो अक्षर लगभग एकअर्कामा खप्टिए जस्तो देखिन्छ र राम्रो देखिँदैन। त्यसैले टाइट गर्दाखेरि यो टाइटसम्म मात्रै ठिक हुन्छ, यहाँसम्म चाहिँ अक्षर देखिनेसम्म हुनसक्छ। र यो टाइट गर्ने क्रममा अब यहाँ तलपट्टि हेर्नुहोस् त यो मर स्पेसिङ पनि छ कि, यो मर स्पेसिङमा गएर याद गर्नुहोस् है, यो माथिको काम सबै हामी मर स्पेसिङबाट एकैचोटि गर्न सक्छौँ। भेरी टाइट, टाइट, नर्मल, लुज यो सबै अब जसरी अहिले टाइट गरियो नि त्यसै गरी हामीले आवश्यकता अनुसार कहिलेकाहीँ चाहिँ मानव माथिपट्टि स्लाइडमा थोरै मात्र भयो, अलिकति ठाउँ छ, त्यो ठाउँ भर्दा केही फरक पर्दैन भन्ने लाग्छ भने फन्टको साइज बढाउनु भन्दा थोरै क्यारेक्टर स्पेसिङ बढाइदिएर लुज गरिदिएर हामीले त्यसलाई राम्रो गर्न सक्छौँ है, सक्छौँ। अहिले हामी टाइटमा छौँ। अब यो सबै काम भेरी टाइट, टाइट, नर्मल, लुज, भेरी लुज यो सबैको मर स्पेसिङबाट एकैचोटि गर्न सक्छौँ। मर स्पेसिङमा जाने यहाँ दुईटा छ हेर्नुहोस् त, फन्ट र क्यारेक्टर स्पेसिङ छ। अब यो फन्टबाट गर्ने होइन काम, क्यारेक्टर स्पेसिङबाट गर्ने। क्यारेक्टर स्पेसिङमा गइसकेपछि हेर्नुहोस् यहाँ स्पेसिङ छ, स्पेसिङमा दुईटा छ हेर्नुहोस्, तीनटा छ, नर्मल, एक्सपेन्डेड, कन्डेन्स। नर्मल्ली हामीले गर्ने काम हो, केही फरक परेन। एकपटक यसलाई नर्मल गरिदिनुहोस्, ओके गरिदिनुहोस्, यो नर्मल अवस्थामा फर्क्यो। ल हेर्नुहोस् फेरि जानुहोस् त्यहीँ, जानुहोस् मर स्पेसिङ सिलेक्ट भइसकेको छ। नर्मललाई एकपटक एक्सपेन्ड गर्नुहोस्, एक्सपेन्डेड 1 पोइन्टले एक्सपेन्ड हुँदैछ। एक्सपेन्ड भनेको त्यो शब्दको मिनिङ नै हामीलाई थाहा छँदैछ हैन, त्यसले विस्तार गर्छ, बढाउँछ। ओके गरिदिनुहोस् त, यो बढ्यो, अझै बढ्यो, हेर्नुहोस् त तल अलिकति बढेको छ, एक्सपेन्ड भयो। फेरि एकपटक त्यहीँ जानुहोस्, एकपटक अब हामी अलिक एकपटक कन्डेन्स्ड गरेर हेरौँ। एक्सपेन्डबाट हामी कन्डेन्स्डमा जाउँ त, कन्डेन्स्डमा 1 पोइन्टले कन्डेन्स्ड गरौँ। ओके ल हेर्नुहोस् यसरी घट्यो भनेपछि आवश्यकता अनुसार यो पोइन्ट छ नि हामी 0 पोइन्टमा पनि गर्न सक्छौँ हेर्नुहोस् है। 0.1 देखि लिएर 0.2 3 4 5 6 7 गर्दै गर्दै 1 2 3 4 गर्दै पनि गर्न सक्छौँ। कति गर्दा ठिक हुन्छ तपाईले पटक पटक टेस्ट गरेर यसलाई हेर्न सक्नुहुन्छ, कति हुँदा राम्रो हुँदो रहेछ भनेर हेर्न सक्नुहुन्छ। वा हामीले काम गर्ने बेलामा कति कन्डेन्स्ड, कति साइज घटाउनु अथवा कति चाहिँ त्यसलाई कति लेटरलाई कति वर्डलाई चाहिँ हामीले अटाउनु छ वा कतिलाई हामीले तन्काउनु छ, त्यसलाई हेरेर आवश्यकता अनुसार कन्डेन्स र एक्सपेन्डेड गर्न सकिन्छ। ल मैले यसलाई यति नै कुरा गरेँ र यसलाई मैले नर्मल गरेर राख्दिए। अहिलेलाई चाहिँ हामीले काम सामान्यतया नर्मलमा गर्छौँ। अब त्यसपछि हेर्नुहोस् त यो क्यारेक्टर स्पेसिङ पछि चेन्ज केस छ। चेन्ज केस भनेको यो केस भित्र चाहिँ हेर्नुहोस् त यो सेन्टेन्स केस, लोअर केस, अप्पर केस, क्यापिटलाइज इच वर्ड, टोगल केस छ। यसलाई मैले एक पृष्ठमा गर्छु हेर्नुहोस्। ल वी आर फ्रम नवलपुर। नर्मल्ली यो एउटा सेन्टेन्स केस हो, सेन्टेन्स केस।
किनकि सेन्टेन्स केसमा हामीले लेख्दा फर्स्ट लेटर क्यापिटल हुन्छ, अरू हाम्रो ग्रामरको रुल अनुसार नामहरूको फर्स्ट लेटर क्यापिटल हुन्छ, अन्यथा अरू सबै स्मल हुन्छ हैन। अर्थात् कहाँ क्यापिटल कहाँ स्मल भन्ने एउटा रुल छ। त्यो रुल अनुसार हामीले टाइप गर्यौँ भने त्यसलाई सेन्टेन्स केस भनेर भनिन्छ। अब यसलाई एकपटक सिलेक्ट गरौँ र फेरि यो केसमा जाउँ। केसमा गएर हेर्नुहोस् त, सेन्टेन्स केस त भइहाल्यो। लोवर केस गरौँ त सबै स्मल भयो। यदि अप्पर केस गर्यो सबै क्यापिटल भयो। क्यापिटलाइज फर इच वर्ड, फर्स्ट प्रत्येकको फर्स्ट लेटर क्यापिटल भयो भने चाहिँ टगल केस फर्स्ट लेटर स्मल अरू क्यापिटल भयो। अब अर्को यहाँ कलर छ। यो कलरलाई हामी यसै गरी यहाँबाट हामी कलर आवश्यकता अनुसार चेन्ज गर्न सक्छौँ। ल मैले यो फन्ट ग्रुपको काम सके। अब हामी यो प्याराग्राफ ग्रुपको काम गर्छौँ है त। प्याराग्राफ, अब यो प्याराग्राफ ग्रुपको काम गर्नका लागि हामीलाई प्याराग्राफको आवश्यकता पर्दछ। यसलाई ल अब हेर्नुहोस् है, प्याराग्राफको काम गर्नलाई हामीले पहिला यहाँ एउटा प्याराग्राफ की बनाउनु पर्ने हुन्छ। यो एउटा प्याराग्राफ छ। यो प्याराग्राफमा अब यो प्याराग्राफ ग्रुपका कामहरू गर्दा सबैभन्दा पहिला हाम्रो अलाइनमेन्टको काम हुन्छ। यसलाई सिलेक्ट गर्नुहोस्। लेफ्ट अलाइनमेन्ट छ, लेफ्ट छ। त्यसै गरी सेन्टर गर्नुहोस्, सेन्टर अलाइनमेन्ट भयो। राइट अलाइनमेन्ट भयो, जस्टिफाई भयो। यसरी यो चारवटा गर्न सक्छौँ। चारवटा अलाइनमेन्टको काम छ। यसलाई सर्टकट कीमा कन्ट्रोल एल गर्नुभयो भने लेफ्ट अलाइनमेन्ट हुन्छ, कन्ट्रोल ई गर्नुभयो भने सेन्ट्रल अलाइनमेन्ट हुन्छ, कन्ट्रोल आर गर्नुभयो भने राइट अलाइनमेन्ट हुन्छ, कन्ट्रोल जे गर्नुभयो भने जस्टिफाई हुन्छ। यसरी हामीले सर्टकट कीबाट पनि यो चारवटा काम गर्न सक्छौँ। अब अर्को मैले यो कोलुमको कुरा म गर्छु हजुरहरूसँग। हेर्नुहोस् त, यो कोलुम छ। अब कहिले यो कोलुम भनेको चाहिँ पत्र पत्रिकाको मोडल हो भनेर बुझ्नु के। जस्तो पत्र पत्रिकाहरूमा धेरैवटा 3टा 4टा पत्रिकाको फर्मेट अनुसार विभिन्न कोलुममा दिएको हुन्छ। अब यसलाई मैले विभिन्न कोलुममा देखाउन चाहन्छु। हेर्नुहोस् है, कोलुम बनाउनका लागि सबैभन्दा पहिला दिएको टेक्स्टलाई सिलेक्ट गर्ने। टेक्स्ट गरिसकेपछि हेर्नुहोस् त, होममा गइयो, होमबाट प्याराग्राफ ग्रुपमा गइयो र यहाँ कोलुम भन्ने छ। यो कोलुममा क्लिक गरिसकेपछि यसको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। 1 कोलुम छ अहिले, 2 कोलुम गरिदिनुहोस् त, यो 2 कोलुम हुन्छ। अनि यहाँ 3 कोलुम गर्नुहोस् त, 3 कोलुम हुन्छ। अब यसो हुँदै गर्दा यसो हेर्नुहोस् त, हामीले चाहिँ यहाँ 2 कोलुम पनि गर्यौँ, 3 कोलुम पनि गर्यौँ, तर कोलुम जस्तो देखेनौँ। यहाँ कोलुम भइसकेको छ तर कोलुम देखेका छैनौँ। यसको अर्थ हो यहाँ एउटा समस्या भएको छ। कोलुम नहुँदा र कोलुम हुँदामा खासै फरक जस्तो देखिएन। कोलुम बनिसकेको छ। मैले हेर्नुहोस् है, 1 कोलुम गर्छु, यो 1 कोलुम हो। फेरि मैले 2 कोलुम गरेँ, हेर्नुहोस् 2 कोलुम भइसक्यो तर उस्तै उस्तै देखियो कि। जस्तो कोलुम बनाउने भन्ने बित्तिकै त एउटा कोलुम र अर्को कोलुमका बिचमा त स्पेस चाहिन्छ। त्यो स्पेस यसमा भएको डिफल्ट स्पेस के। जस्तो अघि हामीले चाहिँ फन्ट डिफल्ट फन्ट भन्यौँ नि, क्यालिब्री भनेको चाहिँ यहाँ ओपन गर्ने बित्तिकै क्यालिब्री आउँछ। यो 28 चाहिँ ओपन गर्ने बित्तिकै 28 होइन 18 आउँछ भने थिएँ मैले होइन, 18 आउँछ। त्यो डिफल्ट छ भने जस्तै यसको जुन एउटा कोलुम र अर्को कोलुम बिचको स्पेस हो त्यो डिफल्ट चाहिँ 0 रहेछ कि। 0 भएको हुनाले नदेखिएको। एकपटक यसो हेर्नुहोस् त, यो सोसल र यो सोसल र यो सोसलको बिचबाट लाइन सुरु भएको छ। हेर्नुहोस् त, याद गर्नु भएको छ। हुन त यो टेक्स्ट बक्सलाई यसरी हटाइदियो भने त्यो त बिचको अब यहाँ हेर्नुहोस् त, यहाँबाट हेर्नुहोस् यसो र हेर्नुहोस् त, यहाँबाट छुट्टिएको छ कि यहाँबाट यो मैले ठाडो छ नि यहाँबाट छ। अब त्यसको कारण के हो भने दुईटा कोलुमको बिचमा स्पेस भएन। त्यसको लागि अब सुन्नुहोस् है, यसलाई सिलेक्ट गरौँ। मैले पहिला अब 3टा कोलुम बनाउँछु। ल 3 कोलुम भयो। फेरि पनि हाम्रो अनुच्छेद 3टा कोलुम जस्तो देखिएको छैन, तर त्यहाँ 3टा कोलुम बनिसकेको छ। यसलाई सिलेक्ट गरौँ। सिलेक्ट गरेर हेर्नुहोस् है, अब यही कोलुमको तलपट्टि मर कोलुममा जाउँ। मर कोलुममा जाउँ। मर कोलुममा गइसकेपछि ल हेर्नुहोस् त, यहाँ नम्बर 3 कोलुमको नम्बर 3 भइसक्यो। स्पेस कति छ? 0 छ। एउटा कोलुम र अर्को कोलुमको बिचको स्पेस 0 हो, त्यसैले यस्तो भएको। अब यसलाई बढाइदिनुहोस् 0.1 0.2 ल 0.2 गर्ने बित्तिकै देखिन्छ स्पेस। अब ओके गरिदिनुहोस् त। ल हेर्नुहोस् त, स्पेस देखिसक्यो। यसरी स्पेसले गर्दा हो। अब यो डिफल्ट 0 स्पेस भएको हुनाले यस्तो देखिएको। कहिलेकाहीँ हामीलाई यो डिफल्टले कहिलेकाहीँ हामीलाई समस्या बनाउन सक्छ। भएन, हामीले गरेको काम चाहिँ भएन कि भन्ने जस्तो लाग्न सक्छ। यसरी आवश्यकता अनुसार यसको हामीले स्पेस बढाउन घटाउन सक्छौँ। अनि जति बढी बनायो त्यति नै हुन्छ, छुट्टिन्छ।
कम बनाउँदा नजिक नजिक हुँदै जान्छ। अब हामीले त्यो नम्बर अफ कोलम है, अब यो 3टासम्म त हामीले माथिबाट गर्न सक्छौँ। 1 कोलम 2 कोलम 3 कोलम। अब 3 भन्दा बढी कोलम बनाउन पर्यो भने यही मरमा गएर हामीले यहाँ 3टा 4वटा 5वटा हैन जति पनि बनाउन सक्ने भयो आवश्यकता अनुसार। त्यही पनि अब हाम्रो स्लाइडमा कतिसम्म कोलम हुँदा ठिक हुन्छ होला हामीले अनुमान गरेर राख्ने हो हैन। अब धेरै असंख्य 15 16 20 25वटा बनाएर चाहिँ खासै राम्रो पनि हुँदैन। ल यो कोलमको काम पनि भयो। अब यसपछि माथिपट्टि जाउँ, यो बुलेटिङ र नम्बरिङको काम। ल चाहिँ अब हामीले यहाँ बुलेट र नम्बरिङको काम गर्न खोज्दैछौँ। बुलेटिङ र नम्बरिङको काम गर्नका लागि पहिला यसरी हामीले आवश्यक परेको टेक्स्टलाई टाइप गर्ने। जस्तो बुलेटिङ नम्बरिङ राखेर टाइप गर्न पनि सकिन्छ, तर नर्मल्ली बुलेटिङ नम्बरिङलाई पहिल्यै राखेर टाइप गर्दा त्यसले केही समस्या अरु समस्याहरू ल्याउन सक्छ। फेरि हामी अर्को प्रकारको समस्यामा अल्झिन सक्छौँ। जानिसकेपछि सबै कुरा बुझिसकेपछि सुरुवात गर्दा के गर्ने, बीचमा गर्नु पर्यो भने के गर्ने, पहिला टाइप गरियो भने पछि के गर्ने भन्ने खालको सबै कुरा हामीले बुझ्यौँ, हामी अभ्यस्त भयो भने पहिल्यै बुलेटिङ राखे पनि केही फरक परेन, पहिल्यै नम्बरिङ राखे पनि केही फरक परेन। तर जबसम्म हामी सबै कुराको अभ्यस्त हुँदैनौँ, त्यो प्र्याक्टिस गरेका हुँदैनौँ, सबै कुरा बुझ्दैनौँ अगाडि पछाडिको कुरा, त्यतिन्जेलसम्म चाहिँ टेक्स्ट पहिला टाइप गरेर अनि पछि बुलेटिङ र नम्बरिङ पछि राख्दा राम्रो सजिलो बुझ्नका लागि। जस्तो मानौँ यसपछि अब हामीलाई के चाहियो फेरि हेर्नुहोस् है, एउटा हेडिङ फ्रुट्स थियो। अब अर्को मानौँ अब हाम्रो यहाँ एनिमल भन्ने आयो। यसो दुईटा टपिक्स भयो नि त। अब मैले अलिकति तपाईलाई ठिक छ यो अगाडि नै हामीले चाहिँ नम्बरिङ राख्यौँ भने के हुन्छ, पछाडि नम्बरिङ राख्यौँ भने के हुन्छ भन्ने पनि अलिकति चाहिँ त्यो पनि म देखाउँछु ल है। जस्तो हामीले अहिलेलाई चाहिँ हामीले के गर्न खोज्यौँ भने पहिला सबै टाइप गरेर पछि बुलेटिङ राख्न खोज्यौँ। यो बुलेटिङ र नम्बरिङ उस्तै उस्तै हो है, राख्न खोज्यौँ। जस्तो फ्रुट्स भन्ने टपिक छ, यसलाई सेन्टर गर्नु ल, सेन्टर कन्ट्रोल। अब यति पनि गर्न परेन, यसलाई अलि यति गरौँ ल है, सेन्टर भयो। यतिलाई हामीले बुलेटिङ चाहियो भने कहाँसम्म चाहिएको हेर्नुहोस् त, एप्पलदेखि पाइनएप्पलसम्म चाहिएको बुलेटिङ। भने यति सिलेक्ट गर्नुहोस्, पहिला टाइप गरियो फटाफट सिलेक्ट गर्नुहोस्। अब यो बुलेटिङमा जानुहोस्, कुन बुलेटिङ राख्ने हो बुलेटिङ सिलेक्ट गर्नुहोस्, ल हेर्नुहोस् सकियो। फेरि एनिमललाई एनिमलमा कर्सर लिएर जानुहोस्, सेन्टर एलाइनमेन्ट गरिदिनुहोस्, होममा गएर यो सेन्टर एलाइनमेन्ट गरिदिनुहोस् हैन। अनि त्यसपछि फेरि यो यसलाई यति चारवटा सिलेक्ट गर्नुहोस्, त्यसपछि यसरी कुन बुलेटिङ राख्ने बुलेट राख्दिनुहोस्, यो पनि भयो। अब हैन म बुलेटिङ हैन नम्बर राख्छु भन्नुहुन्छ नि त्यही अघिको जस्तै हैन सर, यो बुलेटिङ हटेको अवस्था छ। यसरी नै सिलेक्ट गर्नुहोस्, नम्बरिङमा जानुहोस्, कुन नम्बरिङ राख्ने हो सिलेक्ट गर्नुहोस्, आफूलाई उपयुक्त लागेको, सकि भइहाल्यो। त्यसै गरी यहाँ पनि त्यसै गर्नुहोस् हैन। तपाईँ सोझै बुलेटिङबाट बुलेटिङ नहटाइकन नम्बरिङमा पनि जान सकिन्छ। नम्बरिङमा गइयो, यो यहाँ तल सिलेक्ट भएको रहन्छ हैन सर, यसरी सिलेक्ट गर्नुहोस् र नम्बरिङ राख्नुहोस्। यसरी आवश्यकता अनुसार यसरी हामीले पहिल्यै टाइप गरेर पछि गर्न सकिन्छ। अब मैले हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब के भयो भने यो अघि चाहिँ मैले यहाँ फ्रुट्सदेखि एनिमलसम्म सबै टाइप गरेर अनि नम्बरिङ र बुलेटिङ गरेँ। तर मैले के गर्न खोजेँ, अब फ्रुट्स लेखेँ, अब यहाँ के चाहिन्थ्यो, एप्पलमा मलाई बुलेट चाहिन्थ्यो, मैले पहिल्यै बुलेट राख्न खोजेँ क्या। अब मैले एप्पल सेप्पल म्याङ्गो ओरेन्ज केही टाइप नगरिकन ल मैले त्यो पनि राखेँ, ठिक भयो, केही भएन। ल हेर्नुहोस् आइसक्यो, बुलेटिङ आयो। अब टाइप गर्नुहोस्, केही फरक परेन, भयो। तर अब हामीलाई के चाहिएको, एनिमल चाहिएको। फेरि हेर्नुहोस् त, हामीलाई टाइप गर्नुपर्ने एनिमल। अब यसरी एनिमलमा के आइदियो, बुलेटिङ आइदियो। हो अब समस्या कहाँ आउँछ भने यो बुलेटिङ मैले यो एनिमलको मात्रै बुलेटिङ कसरी हटाउने भन्ने समस्या आउन सक्छ कि। त्यसो गर्दाखेरि अघि हामीले के गर्यौँ, जति चाहिएको त्यति सिलेक्ट गरेर चाहिँ बुलेटिङ हाल्दियौँ। अब यसरी चाहिँ पहिले मैले बुलेटिङ गर्छु भनेर चाहिँ तपाईँले पहिले बुलेटिङ गर्नुभयो भने अनि त्यो नचाहिने ठाउँमा चाहिँ कसरी हटाउने भन्ने समस्या आउन सक्छ। अब यसको लागि पनि ठिक छ, ल छोडिदिनुहोस्, एनिमलमा आइहाल्यो, केही फरक पर्दैन। अब फटाफट टाइप गर्नुहोस्, भयो। अब अरू ठिक छ, अरू सबै ठिक छ, एनिमलको हटाउनु पर्ने, केही गर्नु पर्दैन, एनिमलको अगाडि ल्याएर राख्नुहोस्, एकपटक ब्याक स्पेस गरिदिनुहोस्, भयो, त्यो एउटा मात्र हट्यो। हो त्यस्तो प्रकारको समस्या आउन सक्छ। यो
पावर पोइन्टमा भन्दा पनि यसको समस्या बढी ओडमा हुन्छ है। ओडमा चाहिँ यसले अलि धेरै नै समस्या दिन्छ यस्तो कुराहरुमा। अब आवश्यकता अनुसार फ्रुटलाई गएर फ्रुटमा गएर एकपटक हेर्नुस् त, फ्रुटमा गएर यो कर्सर राख्नुस्, सेन्टर एलाइनमेन्ट गर्नुस्, फेरि एनिमलमा गएर एकपटक राख्नुस्, सेन्टर एलाइनमेन्ट गर्नुस्, यसरी छुट्याउन सकिन्छ। यसरी हामीले बुलेट र नम्बरिङलाई सुरुमै बुलेटिङ र नम्बरिङलाई कन्फर्म गरेर हामी टाइपिङ गर्न पनि सक्छौं। टाइपिङ गरिसकेपछि पछि म राख्छु भन्न पनि सकिन्छ। हामीलाई कसो गर्दा हामीलाई सजिलो लाग्छ, हामी कुन कुरामा अभ्यास हुन्छ त्यही अनुसार गरौँ, किनकि हामीले अभ्यास गरेको काम नै छिटो हुन्छ। त्यही पनि सकेसम्म छिटो हुने काम कुन हो, सजिलो हुने काम हो, त्यो कामलाई हामीले प्रयोग गरौँ। अब अर्को यो दुईटा नम्बरिङ र बुलेटिङ भन्दा पछाडिपट्टि हेर्नुस् त, इन्डेन्ट भन्ने छ। यो इन्डेन्ट भनेको चाहिँ हेर्नुस् है, अब यो इन्डेन्ट भनेको मैले परिभाषित गर्नु भन्दा अगाडि पनि यहाँ मैले पहिला काम गरेर देखाउँछु ल चाहिँ। पहिला यसलाई सिलेक्ट गरे। यो इन्डेन्टको हेर्नुस् त, यो लेफ्ट पट्टिको यो डिक्रिज, इन्डेन्टलाई डिक्रिज गर्ने र इन्क्रिज गर्ने भनिन्छ। डिक्रिज र इन्क्रिज गर्ने भनिन्छ। डिक्रिज गर्नका लागि यो छैन, एक्टिभ छैन। इन्क्रिज गर्नका लागि मात्रै एक्टिभ छ। यसको अर्थ हो डिक्रिज हुनुपर्ने जति सबै भएको छ, जिरो अवस्थामा छ, यो घटाउने ठाउँै छैन भनेको कि, घटाउने ठाउँै छैन, यसको बढाउने ठाउँ मात्रै छ। अब यसले बढाउनुस् त, ल हेर्नुस् यसरी सर्दै गयो। इन्डेन्टको मिनिङ यो। ल इन्डेन्टले यसरी सार्ने। कहिलेकाहीँ हामीले कतिपय टेक्स्टहरूलाई यसरी सार्नु पर्ने हुन्छ। यसलाई फेरि अब हेर्नुस् त, यसले चाहिँ बढाउँदै गएको थियो, अब यसले घटाउँछ। अब यसलाई यो डिक्रिज चाहिँ एक्टिभ भयो, अब यसले घटाउँदै जान्छ। ल हेर्नुस् यसरी आवश्यकता अनुसार कहिलेकाहीँ हामीले निश्चित लाइनलाई, निश्चित प्याराग्राफलाई, निश्चित बुलेटलाई, निश्चित नम्बरिङलाई हामीले राइट वा लेफ्ट सार्नु पर्ने हुन सक्छ। त्यस्तो अवस्थामा यो इन्डेन्टले सार्न सकिन्छ। यसरी अलिकति भित्र हैन, कति जस्तो कहिलेकाहीँ के हुन्छ, हामीले क्वेशन लेख्छौं, क्वेशनको भित्रपट्टि जस्तो मानौ हामी क्वेशन नम्बर 1 ल अब हामीले यहाँ पहिले हामीले यहाँ नम्बरिङ राख्यौं, त्यसैले गर्दा त्यो नम्बरिङलाई हामी हटाइदियौं। त्यो कहिलेकाहीँ हामीलाई यस्तो नम्बरिङ चाहिँ के हुन्छ भने, नम्बरिङ नराख्दा पनि यो नम्बरिङ चाहिँ अटो आउँछ कि, जब नम्बरिङ गर्ने बित्तिकै यसलाई चाहिँ भनौँ न त्यो सेन्सिटिभ ढंगले यसलाई बुझेर यो नम्बरिङमा कन्भर्ट भइदिन्छ। कोडमा पनि त्यस्तो हुन्छ, यसलाई इन्टर गर्ने बित्तिकै यो नम्बरिङमा कन्भर्ट भइदियो कि। त्यति बेला चाहिँ के गर्नुस् भने, यदि हामीले यो नम्बरिङ चाहिएको छैन भने एकपटक कन्ट्रोल जेड गर्दिनुस्, हट्छ। कन्ट्रोल जेड गर्दिनुस्। अब हामीले चाहिएको के टपिक्सहरु, यस्तो के भयो भने जस्तो राइट एन एसे सेलेक्टिङ एनी वान गिवन टपिक भन्ने हो। अब यो एबीसी मध्ये हेर्नुस् त, हामीलाई यो तीनटालाई के हुनु पर्यो, यो त यो 1 सँगै भएको त राम्रो होइन नि, यो त भित्रपट्टि हुनु पर्थ्यो। हो त्यति बेला यसलाई सिलेक्ट गर्नुस्। अब यो इन्डेन्टले यसरी पछाडी सार्दिनुस्। यसरी हामीले यो इन्डेन्ट मिलाउन सक्छौं। आवश्यकता अनुसार कति भित्र लानु पर्ने हो, कति भित्र लाँदा चाहिँ उपयुक्त हुन्छ, त्यो अनुसार यसलाई लिएर जानुस्। यसरी इन्डेन्टको प्रयोग गर्न सकिन्छ। अब अर्को यतापट्टि हेर्नुस् त, यो लाइन स्पेसिङ छ हैन। लाइन स्पेसिङ, यो लाइन स्पेसिङ भनेको एउटा लाइन र अर्को लाइन बीचको ग्याप। जस्तो यहाँ हेर्नुस्, यहाँ त 4वटा लाइन भयो, फर्स्ट लाइन, सेकेन्ड लाइन, थर्ड लाइन, फोर्थ लाइन। यहाँ गएर यो 1 नर्मली हामीले गर्ने काम 1 पोइन्टको स्पेसमा हुन्छ हैन। अब 1.5 गर्नुस्, स्पेस बढ्यो, 2 गर्नुस्, 2.5 गर्नुस्, 3 गर्नुस्, बढ्यो। यसरी यसरी आवश्यकता अनुसार लाइन स्पेस राख्न सकिन्छ। यो तलको लाइन स्पेसिङ अप्सनमा गएर अझै यो स्पेस बढाउन सक्छौं हैन त। यो स्पेसिङ छ नि, लाइन स्पेसिङ, यो लाइन स्पेसिङ 1 पोइन्ट लाइन। यसरी आवश्यकता अनुसार हामीले मल्टिपल गरेर 3 ले छ, यसलाई 4 ले, 5 ले, अर्थात् यसलाई घटाएर हामीले 2 ले गरेर यसरी हामीले लाइन स्पेस गर्न सक्छौं। नर्मल्ली हाम्रो काम 1 स्पेसमा हुन्छ। यदि भएन भने हामी 1.5 र 2 मा, यदि धेरै गर्यौं भने चाहिँ 1.5 र 2 मा गर्छौं। कतै कतै चाहिँ यहाँ 1.15 भन्ने अप्सन पनि आउन सक्छ। अब हामीले टाइप गरेर बनाउन पनि सक्छौं। यो सिंगल छ, यसलाई अब हामीले मल्टिपल गरेर 1 2 3 मात्रै हैन के, 1.1 पनि गर्न सक्छौं। यसरी 1.2 गर्दिला हेर्नुस् त, 1.2 गर्दिएर ओके गर्दियो भने यो 1.2 को स्पेसमा हुन्छ। खाली 1 पछि 2, 2 पछि 3 हुन्छ भन्ने छैन। यसरी पोइन्टमा पनि गर्न सकिन्छ। अब रह्यो हेर्नुस् त टेक्स्ट डिरेक्सन, टेक्स्ट लाइन। अब हेर्नुस् यहाँ हेर्नुस् है, यो शोषण, यो बक्सको यो अहिले टेक्स्ट भयो, यो हामीले रेक्टेंगल ल्याएको, रेक्टेंगलको बीचमा आएको छ।
यो चाहिँ टेक्स्ट बक्स भइसक्यो कि बनाइयो। अब यो शोषण बिचमा छ हैन, बिचमा छ। यसलाई हामीले आवश्यकता अनुसार माथि तल लान सक्छौं। अघिको यो एलाइन टेक्स्ट हेर्नुस् त हैन, यो एलाइन टेक्स्ट छ। यो एलाइन टेक्स्टमा अहिलेलाई हाम्रो यो अलाइन कहाँ छ, सेन्टर छ के बिचमा छ। यसलाई यो अलाइन टेक्स्टमा गएर हेर्नुस्, टप गर्दै भने माथि गएर बसेको हेर्नुस्, टप हेर्नुस् है। यो टेक्स्ट टेक्स्ट बक्समा यो रेक्टेंगल भित्र भएको यो टेक्स्ट शोषण भन्ने टेक्स्ट अहिले सेन्टर एलाइनमा छ, अर्थात् सेन्टर पनि यसलाई सेन्टर भन्दा नि के भन्दा ठिक होला, मिडल भन्दा ठिक होला, तल माथिको बिच हो, मिडलमा छ भने अब यो सधैँभरि यसरी मिडलमा भएको उपयुक्त नहुन पनि सक्छ। आवश्यकता अनुसार यसलाई सिलेक्ट गर्नुभयो नि हुन्छ, नभए यहाँ एकपटक क्लिक गर्नुभयो नि हुन्छ। सिलेक्ट गर्न आवश्यक छैन यसको यो कामको लागि। यो अलाइन टेक्स्टमा गएर, होमको अलाइन टेक्स्टमा गएर है, गएर टप गर्नुभयो भने माथि गएर बस्छ, सेन्टर मिडल गर्नुभयो भने बिचमा आएर बस्यो, र बटम गर्नुभयो भने तल आएर बस्यो। यसरी यो टप, मिडल र बटमको अलाइन पनि छ। त्यसैले हामी मोर अप्सनमा गएर पनि यसलाई आवश्यकता अनुसार गर्न सक्छौं। यहाँ भित्रका कामहरू अरु थुप्रै छन्, ठिकै छ, यसलाई अहिले छोड्दियौ है त। यसरी तीनटा गर्न सक्छौं। अब यो अलाइन र यो अलाइनमा फरक हो। यो पनि टेक्स्ट अलाइन हो, यो पनि टेक्स्ट अलाइन हो। यो अलाइनको मिनिङ चाहिँ हेर्नुस्, दायाँ बायाँको कुरा भयो। यो अलाइनको मिनिङ चाहिँ तल माथिको कुरा हो। अर्थात् यो अलाइनको कुरा भर्टिकल अलाइनको कुरा हो, यो अलाइनको कुरा चाहिँ होराइजन्टल अलाइनको कुरा हो हैन। हेर्नुस् एकपटक, लेफ्ट गयो, राइट गयो, सेन्टर गयो, अनि यो जस्टिफाई थोरै भएको हुनाले लेफ्ट जस्तै देखिन्छ, तर जस्टिफाईको मिनिङ चाहिँ हामीले यहाँले बुझिसक्नु भएकै छ हैन। सेन्टर गर्यो भनेपछि यो लेफ्ट राइटको हो, अथवा यो होराइजन्टल अलाइन हो। यो भर्टिकल अलाइन हो, यसले टपले माथि जान्छ, यसले मिडलमा ल्यायो र यसले बटममा लाग्यो। यो काम चाहिँ मैले यहाँ यसमा गरेर देखाए। हेर्नुस् त, यो केमा गरे भने तपाईहरुलाई मैले यो एउटा बक्स ल्याएर गरेर देखाए। यस्तो काम चाहिँ यो टेक्स्ट बक्समा चाहिँ अलि आवश्यक पर्दैन यो काम चाहिँ। किनभने टेक्स्ट बक्समा किन आवश्यक छैन भने यो टेक्स्ट बक्स चाहिँ हाम्रो जति टेक्स्ट छ त्यही गएर त्यतिमै फिट हुन्छ के आफै। यो तलमा यो टेक्स्ट बक्स ठुलो भएर बस्ने, अनि यहाँ यो चाहिँ थोरै, यो टेक्स्ट थोरै हुने हुँदैन। हाम्रो चाहिँ जस्तो लेफ्ट राइट चाहिँ हामी जति बनाउँछौँ त्यति नै हुन्छ, तर तलमाथिको चाहिँ हाम्रो टेक्स्टको साइज अनुसारको टेक्स्ट कति छ भन्ने आधारमा यो बनिरहेको हुन्छ। त्यसैले टेक्स्ट बक्समा त्यो भर्टिकल अलाइनको समस्या आउँदैन। यदि कथम कदाचित पावर पोइन्टको भर्सन फरक भएका कारणले यो टप, बटम र मिडलको अलाइनको पनि समस्या आयो भने अहिले मैले जे काम गरे त्यही गरेर तपाईहरुले गर्न सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर हैन, सिलेक्ट गरेर टप गर्न सक्नुहुन्छ, मिडल गर्न सक्नुहुन्छ, बटम गर्न सक्नुहुन्छ। ओके, अब अर्को छ यो टेक्स्ट डिरेक्सन। ल हेर्नुस् है, टेक्स्ट डिरेक्सन। ल हेर्नुस्, यो शोषण अहिले हामीले टाइप गरेको भनेको यो होराइजन्टल हो, यो टेक्स्ट होराइजन्टल छ। यसलाई अब भर्टिकल बनाउनु पर्यो वा यसको डिरेक्सन चेन्ज गर्नु पर्यो भने होमको, प्याराग्राफ, ग्रुपको टेक्स्ट डिरेक्सन, टेक्स्ट डिरेक्सनमा यो ड्रप डाउन एरोमा क्लिक गर्नुस्। अब हेर्नुस् त, यो अहिले होराइजन्टलमा छ। रोटेट अल टेक्स्ट टु 90 डिग्री। ल हेर्नुस्, 90 डिग्रीमा कन्भर्ट भयो, चेन्ज भयो, 90 डिग्रीले घुम्यो। अब फेरि हेर्नुस् त, यसैमा टेक्स्ट डिरेक्सनमा गएर तपाईले रोटेट अल टेक्स्ट 270 डिग्री गर्नुस् त, 270 डिग्री घुम्यो। अर्थात् यसलाई अब हाम्रो अर्थमा कसरी चाहिँ बुझ्न सकिन्छ भने अघिको दाहिनेतिरको घुम्यो, दाहिनेतिर घुम्यो, यो अहिले देब्रेतिर घुम्यो भनेर बुझ्दा पनि भयो हैन। अब हामीलाई त्यो बुझ्न चाहिँ जे भनेर बुझ्दा पनि भयो, के फरक परेन। हाम्रो बुझाइ जस्तो छ त्यसरी नै बुझ्दा भयो। तर अब यसलाई के गर्यो, अब 90 डिग्री भनेको कस्तो भने होराइजन्टल भयो भनेपछि यसरी यो क्लकवाइज घुम्यो। क्लकवाइज घुम्ने क्रममा 90 डिग्री, क्लकवाइज 90 डिग्री घुम्यो। फेरि अब यसो गर्दा क्लकवाइज 270 डिग्री घुम्यो हैन। अनि अब अर्को स्ट्याक्ड भन्ने छ हेर्नुस् त, यो स्ट्याक्डले चाहिँ के गर्छ भने सिंगल सिंगल लेटर ठाडो बनायो। यसलाई अब हामीले अलिकति यसरी गर्यो भने ल यसरी आयो, यस्तो गयो। होराइजन्टल, रोटेट अल टेक्स्ट 90 डिग्री, rotate all text 270 degree, and stacked
सिंगल लेटरले यसरी आयो। यसरी हामीले आवश्यकता अनुसार कुनै पनि डिरेक्सनमा यसलाई रोटेट गर्न सक्छौँ। यो कन्भर्ट टु स्मार्ट आर्ट भित्र हेर्नुहोस् यो विभिन्न प्रकारको सेटिङ छ। यो विभिन्न प्रकारको सेटिङ छ। हाम्रो डकुमेन्ट अनुसार आवश्यकता अनुसार हामी यो कुनै पनि रूपमा हामीले टाइप गर्न सक्छौँ हाम्रो मेटेरियल्स कस्तो छ भन्ने आधारमा। एउटा हेर्नुहोस् त यो सर्कल छ नि, यो सर्कल जस्तो, यो सर्कल जस्तोको लागि अब हामीले के गरौँ भने एउटा यहाँ केही टाइप गरौँ। जस्तो फर इक्जाम्पल ल मानौँ, ल हेर्नुहोस् एउटा कुरा केही टाइप गर्ने बित्तिकै एउटा फिगर बनाएपछि यो आउँछ है, त्यतिकै ब्ल्याङ्कमा यो एक्टिभ हुँदैन। जस्तो मानौँ तपाईँले बाहिर क्लिक गर्नुभयो भने जस्तो अहिले यो ब्ल्याङ्क छ नि, मैले यता कुनै पनि सिलेक्ट गरेको छैन, त्यति बेला यो एक्टिभ हुँदैन। जब तपाईँले कुनै एउटा बक्स वा कुनै एउटा सर्कल बनाउनुहुन्छ र त्यो सर्कल वा केलाई केही फिगरलाई तपाईँले सिलेक्ट गर्नुहुन्छ, जस्तो यो भयो नि, जब यसलाई सिलेक्ट गरिसकेपछि हेर्नुहोस् त यो एक्टिभ भयो। अब यो एक्टिभ भयो। अब यहाँबाट तपाईँले यो डिजाइन गर्न सक्नुहुन्छ यसरी यसरी। अब यो चाहिँ एउटा फर्मेट हो, यो फर्मेटले यो भयो। अब यो अनुसारको तपाईँको आवश्यकता अनुसारको टेक्स्ट यहाँ टाइप गर्न सक्नुहुन्छ क्या। त्यस्तै तपाईँले अब अर्को एउटा फिगर केही लिनुहोस् होइन, सेपबाट एउटा फिगर लिनुहोस्, फेरि यो स्मार्ट आर्ट एक्टिभ भयो। एक्टिभ भइसकेपछि यो कन्भर्ट टु स्मार्ट आर्ट छ, यसलाई सिलेक्ट गर्नुहोस्, यो अर्को यसमा क्लिक गरिदिनुहोस्, यो एउटा आयो। अब यसमा तपाईँले आवश्यकता अनुसार के टाइप गर्नुपर्ने हो गर्नुहोस् होइन। अब यो तपाईँको डकुमेन्ट कस्तो छ त्यो डकुमेन्ट अनुसारको यो डिजाइन तपाईँले लिन सक्नुहुन्छ के। त्यसैले एउटा फिगर नभइकन यसलाई एक्टिभ गर्न सकिँदैन। एउटा फिगर वा एउटा केही टेक्स्ट हामीलाई चाहिन्छ। यसरी आवश्यकता अनुसार फेरि तपाईँ ल हेर्नुहोस् यहाँ यसले यस्तो यस्तो एउटा चार्ट बनाइदियो। ल हेर्नुहोस् मैले यसलाई डिलिट गरिदिन्छु। ल हेर्नुहोस् यस्तो चार्ट बनेको छ। ल हेर्नुहोस् यो चार्टलाई हामीले आवश्यकता अनुसार प्रयोग गर्न सक्ने भयो यो चार्टलाई। अब यो चार्टको पनि पछि फेरि विभिन्न डिजाइनहरू आउँछ। ल हेर्नुहोस् यो चार्टलाई सेलेक्ट गरेर पछि हामी प्र्याक्टिस गरौँला। यसको चाहिँ यहाँ डिजाइन छ, यो डिजाइनमा गएर फेरि यो डिजाइनमध्ये कुनै पनि डिजाइनमा सिलेक्ट गर्न सक्छ। जस्तै हेर्नुहोस् डिजाइन चेन्ज भयो नि अलिकति, अहिलेको भन्दा डिजाइन चेन्ज भइरहेको छ। ल चार्टको पनि विभिन्न डिजाइनहरू छ, आवश्यकता अनुसार हामी कुनै पनि डिजाइनमा काम गर्न सक्छौँ। ओके, कन्भर्ट टु स्मार्ट आर्ट। अब यसको लागि तपाईँले यहाँभित्र भएको प्रत्येकसँग तपाईँले खेल्नुहोस्। त्यो चाहिँ हामीले आवश्यकता अनुसार कुनै पनि आर्टमा कन्भर्ट गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। तर त्योसँग मिल्दो खालको हाम्रो डकुमेन्ट हुनु पर्यो। त्यो डकुमेन्ट मिल्दो छ भने प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ सबैसँग तपाईँहरू खेल्नुभयो भने सिक्न सकिन्छ। अब हामीले यो प्याराग्राफको काम थियो नि, जस्तो मानौँ यही तपाईँलाई चाहियो, यही जस्ताको जस्तै चाहियो भने यसलाई राइट बटन क्लिक गरेर यो स्लाइडमा राइट बटन क्लिक गरेर डुप्लिकेट गर्न सक्नुभयो। यसलाई राइट बटन गरेर डुप्लिकेट गर्न सक्नुभयो। अब यही फर्मेटमा तपाईँले यो हेडिङ चेन्ज गर्दै यहाँ राख्न सक्नुहुन्छ कि कतिपय हामीले अलि मेहनत गरेको अवस्थामा राख्न सक्नुहुन्छ। अब यो फर्स्ट स्लाइडबाट सेकेन्ड स्लाइड, सेकेन्ड स्लाइडबाट थर्ड स्लाइड होइन, यसलाई हामीले चाहिँ के गरौँ भने कलर चेन्ज गरेर यो चिन्ने बनाऊँ न, हामी अर्को स्लाइडमा गयौँ भनेर थाहा पाउनलाई। अब यहाँ मैले एउटा दुईटा तिनवटा चारवटा पाँचवटा स्लाइड भयो होला है। अब यो पाँचवटा स्लाइडमा हामीले स्लाइड सो गर्नु पर्यो। सबैभन्दा पहिला स्लाइड सोको काम हेरौँ है। अब यसलाई हामीले स्लाइड सो गरेर यो भनेको हाम्रो नर्मल्ली भनौँ न स्लाइडहरू बनाउने अवस्था हो। यो स्लाइड बनाउने अवस्था हो। योबाट अब हामीले केमा जानु पर्यो भने स्लाइड सोमा जानु पर्यो। स्लाइड सो गरेर जस्तो अब हेर्नुहोस् मैले यहाँ तलपट्टि यो स्लाइडको तलपट्टि हेर्नुहोस् त, तलपट्टि राइट साइडमा यो जुन जुमको सिम्बल छ प्लस र माइनस भएको जुमको 75% छ। यसलाई आवश्यकता अनुसार यो जुमलाई घटाउन बढाउन सकिन्छ। हेर्नुहोस् हो यो जुम भन्दा ठिक राइट लेफ्ट साइडमा हेर्नुहोस् एउटा कप जस्तो छ। हो यो कप भनेको स्लाइड सोको सिम्बल हो। यसमा क्लिक गरेर यसरी स्लाइड सो गर्न सकिन्छ। ल अब यति गरिसके त पुरा कम्प्लिट स्क्रिनभरि देखियो होइन, स्क्रिनभरि देखियो। अब यसपछि हामी सेकेन्ड स्लाइडमा जान सक्यौँ, थर्ड स्लाइडमा जान सक्यौँ, फोर्थ स्लाइडमा गयौँ, 5 यसरी स्लाइड चेन्ज भएको हजुरहरूले देखिराख्नु भएको छ होइन। यो स्लाइड नम्बर 1 हो। अर्कोमा जाने बित्तिकै यो अर्को कलरले दोस्रो स्लाइड हो भन्ने बुझिन्छ यसरी र इन्ड स्लाइड भयो। ल स्लाइड सो है, यो कपबाट हामीले स्लाइड सो गर्न सक्यौँ। र दोस्रो स्लाइडमा जानका लागि मैले के गरेँ भने माउस क्लिक गरे पनि हुन्छ। सुन्नुहोस् है, दोस्रो स्लाइडमा जानका लागि स्लाइड सो गरियो, दोस्रो स्लाइडमा जानलाई माउस क्लिक गरे पनि भयो। र किबोर्डबाट तपाईले यो
राइट राइट एरो तपाईले थिच्दै गए पनि भयो, इन्टर थिच्दै गए पनि भयो। यसरी विभिन्न तरिकाले हामीले अर्को स्लाइडमा जान सक्छौँ। तर स्लाइड नम्बर 1 बाट स्लाइड नम्बर 2 मा, स्लाइड नम्बर 2 बाट स्लाइड नम्बर 3 मा जाँदा यहाँ खासै त्यस्तो को देखिएन। जाँदा यहाँ हामीले के मात्र देख्यौँ भने नयाँ फन्ट आएको जस्तो, त्यहाँ अक्षर मात्रै चेन्ज गरेको, कलर मात्रै चेन्ज गरेको जस्तो देखियो कि यसो हेर्दाखेरि हैन, कलर मात्रै चेन्ज गरेको जस्तो देखियो। स्लाइड अर्को स्लाइडमा गएको होइन, कलर चाहिँ चेन्ज भएको भने जस्तो भयो त्यहाँ हेर्दाखेरि। अब हामीले एउटा स्लाइडबाट अर्को स्लाइडमा गएको देखाउन पर्यो, त्यसलाई भनिन्छ ट्रान्जिसन है, ट्रान्जिसन। अब यो स्लाइड सो पहिला मैले स्लाइड सोको काम अरू पनि गर्छु हेर्नुहोस्। जस्तो अब हाम्रो यहाँ 5 वटा स्लाइड छ, अहिले हामीले यो कपबाट गर्यौँ भने यो कपबाट गर्दाखेरि चाहिँ जहाँनिर हामीले यो सिलेक्ट भइरहेको हुन्छ, यो जुन स्लाइड सिलेक्ट भएको हुन्छ त्यहीबाट सुरु हुन्छ। जस्तो 1 मा छ 1 बाट सुरु हुन्छ, 2 मा छ स्लाइड सो गरे 2 बाट सुरु हुन्छ, 4 मा छ 4 बाट सुरु हुन्छ। तर अब मानौ यो 4 मा हामीले सिलेक्ट भइरहेको छ, हामी कहिलेकाहीँ कन्फ्युज हुन्छौँ, हामीलाई 1 नम्बरबाटै चाहियो भने यो स्लाइड सो माथि छ हेर्नुहोस् त, होम, इन्सर्ट, डिजाइन, ट्रान्जिसन, एनिमेसन, स्लाइड सो हो। यो स्लाइड सोमा क्लिक गर्नुहोस्। यो स्लाइड सोमा क्लिक गरिसकेपछि हेर्नुहोस् त अब यहाँ फ्रम बिगिनिङ। अब फ्रम बिगिनिङ भन्ने बित्तिकै यहाँ सिलेक्ट तपाईँको जुनसुकै स्लाइडमा भए पनि होस्, 1 देखि हामीसँग अब 100औं स्लाइड छ भने जुनसुकै स्लाइड सिलेक्ट भएको पनि होस्, फ्रम बिगिनिङ भन्ने बित्तिकै पहिलो नम्बरबाट सुरु हुन्छ। फ्रम बिगिनिङ एउटा कुरा, स्लाइड सो फ्रम बिगिनिङ। अब होइन, तपाईँ जुन स्लाइडमा हुनुहुन्छ त्यही स्लाइडबाट चाहिँ स्लाइड सो सुरु गर्ने हो भने त्यही स्लाइड सोमा जानुहोस्, स्लाइड सोको ट्याबमा, अनि फ्रम करेन्ट स्लाइड, अहिले भएको स्लाइडबाट सुरु। ल हेर्नुहोस्, यसरी अहिले भएको स्लाइडबाट सुरु। यसरी हामीले स्लाइड सो गर्दा एउटा कपबाट गर्न सक्ने भयो। यदि हामी कन्फर्म फर्स्टमै छौँ भने यो कपबाट गर्न सक्ने भयो। अर्को फ्रम बिगिनिङ, अर्को फ्रम करेन्ट स्लाइड गरेर यो 3टा कुरा तपाईले बुझिराख्नुहोस्। अब जाउँ, मैले अब हजुरहरूलाई सिकाउन खोजेको कुरा ट्रान्जिसन र एनिमेसन हो। त्यसमध्ये पनि पहिला चाहिँ ट्रान्जिसन। मैले फेरि पनि भने, अघि हामीले स्लाइड सो गर्दा पहिलो स्लाइडबाट दोस्रो स्लाइडमा जाँदा मात्रै अक्षरको रङ चेन्ज भयो जस्तो देखियो, अरू केही छैन। अब हामीले एउटा स्लाइडबाट अर्को स्लाइडमा गएकै देख्नु पर्यो, थाहा पाउनु पर्यो, त्यसलाई भनिन्छ ट्रान्जिसन। अब हेर्नुहोस् त, म स्लाइड नम्बर 1 मा छु, ट्रान्जिसन ट्याबमा क्लिक गरे। ट्रान्जिसन ट्याबमा क्लिक गर्ने बित्तिकै हेर्नु त ट्रान्जिसन टु दिस स्लाइड, ट्रान्जिसन टु दिस स्लाइड भन्ने एउटा ग्रुप छ। यो ग्रुप भित्र हेर्नुहोस् विभिन्न प्रकारका ट्रान्जिसनका मोडलहरू छन्। अझै यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्, यति धेरै ट्रान्जिसनहरू देख्न सक्नुहुन्छ है। यो ट्रान्जिसनका मोडल। यदि तपाईसँग अफिस 2007 छ भने यस्तो ट्रान्जिसनहरू तपाईँ देख्न सक्नुहुन्न। यो ट्रान्जिसन भन्ने ट्याब नै हुँदैन। अब यो ट्रान्जिसनमा गइसकेपछि हेर्नुहोस्, यो 1 मा मैले सिलेक्ट गरेँ, यसमा मैले एउटा कुनै ट्रान्जिसन राख्छु। ल हेर्नुहोस्, यी विभिन्न प्रकारका ट्रान्जिसनहरू छन्। अब यो कुन कुन ट्रान्जिसनमा कस्तो कस्तो हुन्छ भनेर तपाईले एक एक पटक के, जस्तो एक पटक कट गर्नुहोस् हैन, अनि एक पटक कट गरिसकेपछि एप्लाई टु अल यहाँ पछाडी छ हेर्नुहोस् त, यो ट्रान्जिसनको पछाडीपट्टि छ यहाँ एप्लाई टु अल गरिदिनुस्, सबैमा एउटै हुन्छ। अनि स्लाइड सो गरेर एकपटक हेर्नुहोस् कस्तो देखिँदो रहेछ भनेर हेर्नुहोस् है। हेर्नुहोस् फेरि अब फेरि अर्को नम्बर 1 मा जानुहोस्, स्लाइड नम्बर 1, अनि अर्को राख्नुहोस्। अब मलाई मानौँ फेड राखेँ, ल फेड, अनि यसलाई फेरि एप्लाई टु अल गर्नुहोस् हैन, अनि फेरि तपाईले एकपटक अब हेर्नुहोस् कस्तो आउँछ भनेर हेर्नुहोस्, एउटाबाट अर्कोमा हेर्दै जानुहोस् यसरी। त्यस्तै अर्को यो पुशमा जानुहोस्, ल पुशमा क्लिक गर्नुहोस्, अनि एप्लाई टु अल गर्नुहोस् है, अनि फेरि तपाईँ चाहिँ स्लाइड सो गर्नु सुरुबाट, अनि कस्तो आउँछ भन्ने कुरा हेर्दै जानुहोस्। ल हेर्नु, नयाँ प्रकारको ट्रान्जिसन भयो। ल अघिसम्म हामीले ट्रान्जिसनमा खासै फिलिङ्स भएको थिएन। अघिसम्मको ट्रान्जिसन चाहिँ सिम्पल ट्रान्जिसन, त्यसमा खासै एउटाबाट अर्कोमा जाँदा खासै चेन्ज देखिन्थेन। यसमा हेर्नुहोस् त, एउटाबाट अर्कोमा गएको हामीलाई प्रश्न थाहा भएको छ हो। यस्तै अब यो पुश भयो, अर्को वाइप भयो, यो विभिन्न प्रकार छ। तपाईँ हेर्दै जानुहोस्, ऱ्यान्डम बार्स गरेर हेर्नुहोस् है, अनि गरिसकेपछि एप्लाई टु अल गर्नुहोस्, फेरि स्लाइड सो गर्नुहोस्। ल हेर्नुहोस् है,
अब ल यो कभर गर्नुस्, एप्लाई टु अल गर्नुस् है। फेरि बिगिनिङबाटै स्लाइड सो गर्नुपर्ने भयो, गर्नुपर्छ। ल हेर्नुहोस् त यो यसरी टेक्स्ट कसरी आइरहेछ ल यो हामीलाई चाहिँ कस्तो भयो भने स्लाइडको कलर एउटै भएको हुनाले टेक्स्ट मात्र आएको जस्तो देखिएको, यो नयाँ नै स्लाइड आएको है। यसलाई हजुरले हेर्नु होला, हेर्नुहोस् है यसरी नयाँ आएको छ, यो नयाँ नै स्लाइड आएको हो। हामीलाई चाहिँ यहाँ टेक्स्ट आएको जस्तो देखिएको, एउटै खालको भएको हुनाले। अब त्यस्तै गर्दै गर्दै गइसकेपछि मैले तलतिर गएर यो ग्यालरीमा गएँ, ल हेर्नुहोस्, अनि एप्लाई टु अल गरेँ। अब स्लाइड सो गर्नुहोस्, ल यो आउने तरिका हेर्नुहोस्, अब नयाँ आयो। यसरी ट्रान्जिसनहरू तपाईँले प्रयोग गर्न सक्नुहुन्छ, फरक फरक प्रकारको है। अब यो ट्रान्जिसन प्रयोग गर्ने क्रममा अब यो एउटा त तपाईँले ट्रान्जिसन त गर्नु, अब यो ट्रान्जिसनको विभिन्न इफेक्ट हुन्छ। यसको राइट साइडमा जानुहोस् त, यो ट्रान्जिसनको विभिन्न इफेक्टहरू हुन्छ। इफेक्ट अप्सन छ हेर्नुहोस्, इफेक्ट अप्सन। यो विभिन्न इफेक्टलाई पनि हामीले प्रयोग गर्न सक्छौँ। पहिलो कुरा यति धेरैबाट तपाईँले के गर्न सक्नुभयो, कुनै पनि ट्रान्जिसनलाई सिलेक्ट गर्न सक्नुभयो होइन। मैले एउटा दुईटा केही 3-4वटालाई मैले देखाएँ। अब त्यसपछि त्यसमा त्यो ट्रान्जिसनमा इफेक्ट प्रयोग गर्न सक्नु पर्यो। जस्तो एउटा मैले रिपल भन्ने प्रयोग गरेँ है, रिपल भन्ने प्रयोग गरेँ हेर्नुहोस् त। अनि यसलाई एप्लाई टु अल, सबैमा सबै स्लाइडमा त्यही ट्रान्जिसन प्रयोग गर्ने हो भने एप्लाई टु अल गर्ने। फेरि सबैमा होइन, म छुट्टै छुट्टै स्लाइडमा छुट्टै छुट्टै राख्छु भने के गर्नुहोस्, एउटा स्लाइड सिलेक्ट गर्नुहोस्, एउटा गर्नुहोस्, अर्को स्लाइड सिलेक्ट गर्नुहोस् होइन, फेरि अर्को ट्रान्जिसन राख्नुहोस्, फेरि अर्को स्लाइड सिलेक्ट गर्नुहोस् होइन, अर्को ट्रान्जिसन राख्नुहोस्, अर्को स्लाइड सिलेक्ट गर्नुहोस्, अर्को ट्रान्जिसन राख्नुहोस्, अर्को स्लाइड चेन्ज गर्नुहोस्, अर्को ट्रान्जिसन राख्नुहोस्। यसरी तपाईँले छुट्टा छुट्टै ट्रान्जिसन पनि राख्न सक्नुहुन्छ, केही फरक परेन है। अब यसो गर्नुभयो भने त यो सबै फरक फरक ढङ्गले आउँछ। ल एउटा यसरी आयो, अर्को यसरी चेन्ज भयो, अर्को यसरी आयो, यसरी अर्को चेन्ज भयो, यसरी फरक फरक ढङ्गले चेन्ज भयो भनेपछि तपाईँले छुट्टा छुट्टै नै गर्न सक्नुहुन्छ। तर अब हामीलाई छुट्टा छुट्टै भए पनि जे भए पनि त्यस यदि हामी सबैमा एउटै प्रयोग गर्न चाहन्छौँ भने एउटामा एउटा ट्रान्जिसन प्रयोग गर्ने बित्तिकै अनि एप्लाई टु अल गर्दैन, सबैमा भयो, काम छिटो भयो, छुट्टा छुट्टै गर्न परेन एप्लाई टु अल गरिसकेपछि। अब यसको हामीले के गर्नुपर्छ भने मैले इफेक्ट अप्सन, इफेक्ट अप्सनको काम गर्नुपर्ने हुन्छ। इफेक्ट अप्सनमा गइसकेपछि हेर्नुहोस् त, यसमा क्लिक गर्नुहोस् त। यसकै जस्तो ग्यालरी अहिले के छ हेर्नुहोस् है, मैले यसलाई स्लाइड सो गर्छु, यो हुन्छ राइटबाट लेफ्टतिर गएको छ होइन त, राइटबाट लेफ्टतिर गएको छ। अब इफेक्ट अप्सनमा गएर हेर्नुहोस् यो राइट, फ्रम राइट भन्ने सिलेक्ट भयो, यसलाई फ्रम लेफ्ट गर्नुहोस् त। फ्रम लेफ्ट गरिसकेपछि अब लेफ्टबाट राइटतिर जान्छ, यसलाई स्लाइड सो गर्नुहोस्। ल हेर्नुहोस् एप्लाई टु अल गरिन्छ, त्यही भएर यो इफेक्ट सिलेक्ट गरेपछि पनि एप्लाई टु अल गर्नु पर्यो। जस्तो फ्रम लेफ्ट गरिसकेपछि हामीले के गर्यौँ भने ग्यालरी भन्ने सिलेक्ट गर्यौँ, अनि फ्रम लेफ्ट भन्ने सिलेक्ट गरेर एप्लाई टु अल गरौँ, गरिसकेपछि ल अब सबै बायाँबाट दायाँतिर जान्छ। ल ल भनेपछि यदि सबैमा यो इफेक्ट अप्सन पनि एउटै प्रयोग गर्नु छ भने एप्लाई टु अल गर्नु पर्यो है, प्रत्येक काम गर्दा। जस्तो यता ट्रान्जिसन सिलेक्ट गरेर पनि एप्लाई टु अल गर्नु पर्यो, अनि इफेक्ट अप्सनमा सिलेक्ट, जस्तो इफेक्ट अप्सन हेर्नुहोस् त, यो क्युबको 4वटा रहेछ, फ्रम राइट, फ्रम बटम, फ्रम लेफ्ट, फ्रम टप। टपबाट गरौँ कस्तो हुँदो रहेछ ल हेर्नु त। ल हेर्नुहोस् यसरी घुमेर आयो, एप्लाई टु अल गरिदिनुहोस्। अब स्लाइड सो गर्नुहोस्, ल हेर्नुहोस् ल यसरी हामीले ट्रान्जिसन राख्न सक्यौँ। यो ट्रान्जिसन टु दिस स्लाइड र इफेक्ट अप्सन यो दुईटा काम मैले भने, त्यसपछि एप्लाई टु अल, यो तीनटा काम हेर्नुहोस् है। जस्तो एउटै ट्रान्जिसन प्रयोग गर्नु छ भने एउटा सिलेक्ट गर्नुहोस्, एप्लाई टु अल। त्यसभित्रको पनि इफेक्ट अप्सन पनि एउटै सबैमा प्रयोग गर्नु छ भने सिलेक्ट गर्नुहोस् र एप्लाई टु अल गर्नुहोस्। अब यो ट्रान्जिसनमा प्रयोग गर्न मिल्ने काम अब हाम्रो यहाँ दुईटा छ हेर्नुहोस् त, साउन्ड र ड्युरेसन। यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ हेर्नुहोस् है। साउन्ड ड्युरेसन अन माउस क्लिक
or after भनेर यो टाइम सेट ओके अब हेर्नुस् मैले यो स्लाइड नम्बर 1 लाई सिलेक्ट गरे अब यो साउन्ड हेर्नुस् त अहिले हामीले यो ट्रान्जिसनमा क्यूब भन्ने ट्रान्जिसन प्रयोग गरेका छौं यसमा कुनै साउन्ड प्रयोग गरेका छैनौं नो साउन्ड भनेको छ अब यो ट्रान्जिसन हुने बेलामा स्लाइड शो गर्ने बेलामा एउटा स्लाइडबाट अर्को स्लाइडमा जाँदा हामी कुनै एउटा साउन्ड एप्लाई गर्न सक्छौं यसमा यहाँ विभिन्न साउन्डहरु छ ल हेर्नुस् विभिन्न साउन्डहरु जस्तो मैले एप्लाउज भन्ने साउन्डलाई मैले सिलेक्ट गर्दिए अब एप्लाउज भन्ने साउन्ड सिलेक्ट गरेबित्तिकै मैले हेर्नुस् त स्लाइड शो गर्नेबित्तिकै ल एप्लाउजको साउन्ड यस्तो आयो तर अर्को स्लाइडमा जाँदाखेरि त्यो साउन्ड किन आएन भने यो साउन्डलाई मैले एप्लाई टु अल गरे छैन के तपाई ट्रान्जिसन सिलेक्ट गर्नुस् सबैमा त्यही गर्ने हो भने एप्लाई टु अल चाहियो इफेक्ट अप्सन सिलेक्ट गर्नुस् सबैमा गर्ने हो भने एप्लाई टु अल गर्नुस् साउन्ड सिलेक्ट गर्नुस् सबैमा गर्ने हो भने एप्लाई टु अल गर्नुस् हैन यो ड्युरेसन गर्नुस् फेरि एप्लाई टु अल गर्नुस् अन माउस क्लिकमा टिक गर्ने वा टिक हटाउने काम गर्नुस् एप्लाई टु अल गर्नुस् यो सबै काम गर्दा एप्लाई टु अल गर्नुपर्ने हुन्छ यदि सबैमा गर्ने हो भने हैन म छुट्टा छुट्टै स्लाइडमा छुट्टा छुट्टै कुरा सेट गर्छु भन्नुहुन्छ भने फेरि एप्लाई टु अल गर्ने हैन त्यसले अरु बिगार्छ अब त्यस्तै तपाई अर्को साउन्ड राखेर हेर्नुस् त अब यहाँ आवश्यकता अनुसार तपाईले ल मानम क्यामेरा भन्ने मैले साउन्ड राखे अब मैले एप्लाई टु अल पनि गर्दिए अब ल हेर्नुस् त यस्तो साउन्ड आयो अब अर्को एउटा कुनै साउन्ड प्रयोग गर्नुस् त ल मानौ टाइपराइटर भन्ने साउन्ड सिलेक्ट गरे एप्लाई टु अल गर्दिए अब यो ड्युरेसन हेर्नुस् त यो ड्युरेसनलाई हामीले ड्युरेसनलाई पनि बढाउन सक्छौं यो ड्युरेसनलाई आवश्यकता अनुसार यसरी हामीले बढाएर ल हेर्नुस् मैले बढाइदिए अब मैले एप्लाई टु अल गर्दिए यसलाई स्लाइड शो गरे अब के हुँदो रहेछ ल हेर्नुस् त ल हेर्नुस् यो आउनलाई कति टाइम लाग्यो हेर्नुस् त यो स्लाइड शो हुने ड्युरेसन एउटाबाट अर्कोमा जाने ट्रान्जिसनको पिरियड हो के त्यो भनेको ट्रान्जिसनको पिरियड ल हेर्नुस् हो त्यसैले अब यो यस्तो यो टाइमलाई यो ड्युरेसनलाई धेरै बनाउनु राम्रो होइन यो 1 सेकेन्ड अर्थात 1 सेकेन्ड भन्दा कम पनि गर्न सकिन्छ अब आवश्यकता अनुसार तपाईले यसलाई घटाइदिनुस् ल हैन 0.01 भयो नि 0.01 भयो स्लाइड शो गर्न यस्तो क्विक हुन्छ ल हेर्नुस् त त्यो हाम्रो ट्रान्जिसनमा राखेको कुरै हरायो के ट्रान्जिसनमा राखेको कुरै ट्रान्जिसन गरे जस्तै भएन त्यसैले यो टाइम कम्तीलाई 0.75 गरेपछि अब एप्लाई टु अल गर्छु म ल हेर्नुस् अहिले पनि छिट्टै भइरहेछ हैन ए छिट्टै भइरहेछ ल हेर्नुस् त्यसैले यो हामीलाई कति गर्दा ठिक हुन्छ होला भन्ने यसो विचार गर्ने सामान्यतया 1 1.25 यति चाहिँ ठिकै हुन्छ यो राम्रो हुन्छ एप्लाई टु अल गर्नुस् ल स्लाइड शो गर्ने बेलामा यो टाइम चाहिँ ठिक अब अर्को हेर्नुस् अब यो अन माउस क्लिक हटाइयो भने यसमा टिक हटाइयो भने यो टाइम हामीले सेट गर्नै पर्छ अन माउस क्लिक हटाइयो भने यो टाइम कति जस्तो मानौ मैले हेर्नुस् है ल 3 सेकेन्ड मैले राखे है एप्लाई टु अल गर्नुस् एप्लाई टु अल ल एप्लाई टु अल गरे 3 सेकेन्ड राखे एप्लाई टु अल गरे अब स्लाइड शो गर्दा के हुन्छ भने 3 सेकेन्ड पछि आफै ट्रान्जिसन हुन्छ के यसरी वेट गर्नुस् मैले माउसले कहीँ क्लिक नगरे पनि 3 सेकेन्ड पछि आफै चेन्ज हुन्छ यो कि कहीँ के गर्न पर्दैन अब यस्तो बेलामा निश्चित फोटोहरु तपाईले स्लाइड शो गर्नु छ कुनै सिनहरु कुनै पिक्चरहरु तपाईले स्लाइड शो गर्नु छ भने यो टाइम सेट गरेर गर्दा ठिक हुन्छ तर तपाईले क्लास लिँदै हुनुहुन्छ भने यो टाइम सेट गरेको राम्रो होइन किनकि तपाई बोल्दै हुनुहुन्छ कुनै एक्सप्लेन गर्दै हुनुहुन्छ हैन भने त्यो एक्सप्लेन गर्ने टाइम चाहिन्छ त्यसैले यो टाइम सेट गरेको राम्रो होइन त्यति बेला तपाईले अन माउस गरेको राम्रो हुन्छ यो अरु हटाइदिनुस् यो आफ्टरलाई अन माउस क्लिक गरेर एप्लाई टु अल गर्दिनुस् जति बेला तपाई माउस क्लिक गर्नुहुन्छ अथवा किबोर्डको कुनै एउटा की थिच्नुहुन्छ त्यसपछि बल्ल स्लाइड शो हुन्छ अर्थात् सरी ट्रान्जिसन हुन्छ नेक्स्ट स्लाइडमा गइन्छ अब नत्र भने अब यो के गर्न सक्नुहुन्छ तपाई जति बेर पनि व्याख्या गरेर भन्न सक्नुहुन्छ अनि तपाईले व्याख्या गर्नुपर्ने कुरा तपाईले पढ्नुपर्ने कुरा तपाईले भन्नुपर्ने कुरा सबै सकिएपछि अनि बल्ल तपाईले इन्टर की वा कुनै की किबोर्डको कुनै एउटा की थिच्दिनु भएको हुन्छ इन्टर की अथवा लेफ्ट राइट एरो अथवा लेफ्ट एरो अप एरो अथवा माउसलाई नै क्लिक गरिदिनु भयो नि हुन्छ हैन यसरी हुन्छ ओके